आजदेखि हामीहरूको क्लास स्टार्ट हुँदैछ। आज पहिलो दिन हो हामीहरूको क्लासको चाहिँ। योभन्दा अटेन्ड नगर्ने साथीहरूले अस्ति एक दिन हामीले जुमबाट गर्ने कोसिस गरेको थियौँ, ठिक छ। त्यो क्लासलाई मैले रेकर्ड गर्न पाएको थिएन, त्यसले गर्दाखेरि आजै क्लासबाट म तपाईँहरूको चाहिँ स्टार्टिङ क्लास रूपमा लिन्छु। मैले चाहिँ बिजनेस स्टार्टको कुरा गर्दाखेरि तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँलाई चाहिँ मनमाथि हात राखेर चाहिँ एन्सर दिनु होला है त। हामीलाई यो बिजनेस स्टार्ट त हामीले पढ्दैछौँ, तपाईँलाई चाहिँ बिजनेस स्टार्टको चाहिँ फुल फर्म स्पेलिङ आउँछ कि आउँदैन? स्पेलिङ आउँछ कि आउँदैन तपाईँहरूलाई भन्नुहोस् त, कमेन्ट गर्नु होला। बिजनेस स्ट्याटिस्टिकको अथवा बिजनेसको त आइहाल्ला, स्ट्याटिस्टिकको स्पेलिङ आउँछ कि आउँदैन? कमेन्ट गर्नुहोस्। कमेन्ट तपाईँको मैले लिइरहेको छु। स्ट्याटिस्टिकको नडाटेर भन्नुहोस् त तपाईँलाई स्पेलिङ आउँछ कि आउँदैन? किन धेरैले मैले मिस्टेक गरेको देख्छु होइन, मिस्टेक गरेको देख्छु मैले, स्पेलिङ चाहिँ मिस्टेक गरेको देख्छु। तपाईँले चाहिँ नढाटिकन भन्नुहोस् है। तपाईँहरूलाई चाहिँ स्ट्याटिस्टिकको मिनिङ, स्ट्याटिस्टिकको तपाईँलाई चाहिँ स्पेलिङ आउँछ कि आउँदैन नढाटेर भन्नुहोस् त। जसलाई आउँछ ठिक छ, जसलाई आउँदैन उहाँहरूलाई म सिकाउँदैछु। जसलाई आउँदैन मैले त उहाँलाई सिकाउने हो होइन। आउनेलाई त अब तपाईँले 3 वर्ष पढ्नु भएको छ, तपाईँलाई त तपाईँले मलाई सिकाउने बेला भइसक्यो होइन। त्यही पनि जसलाई आउँदैन म उहाँलाई सिकाउन चाहन्छु। स्टार्ट, STAT स्टार्ट है, इज TICS, यसरी याद गर्नु होला। स्टार्ट इज ठिक है त, यसरी याद गर्नु होला। ल ठिक छ, आउँछ तपाईँहरूलाई। यस पनि थप्नुहोस् होइन। STAT स्टार्ट, IS इज TICS भनेर याद गर्नु होला। यो थियो पहिलो तपाईँहरूलाई लेसन मैले दिएको बिजनेस स्ट्याटिस्टिकको लागि चाहिँ। जसलाई आउँथेन, जसलाई कन्फ्युजन थियो, स्टार्ट गर्नुहोस् इज। अब यो लेसन पढ्दाखेरि चाहिँ स्टार्ट त हामीले गर्ने हो। बिजनेस स्ट्याटिस्टिकको लेसन स्टार्ट गर्दैछौँ। अब यसको बारेमा धेरै कुराहरू पढ्नुपर्ने छ, धेरै कुरा पढ्नुपर्ने छ। स्ट्याटिस्टिक इज नट अ जोक। तपाईँहरूले चाहिँ यसपछिका इयरहरूमा पनि स्ट्याटिस्टिकका प्रिन्सिपलहरू, डेरिभेसनहरू चाहिँ तपाईँले चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई तपाईँले एकदम सिरियसली लिनु होला। यो तपाईँको बेसिकली तपाईँले चाहिँ अब भोलिको दिनमा पढ्दाखेरि तपाईँको स्ट्याट चाहिँ युज हुने भनेको चाहिँ तपाईँको चाहिँ फाइनेन्समा, त्यस्तै गरेर तपाईँको चाहिँ थ्योरी सब्जेक्ट रिसर्चमा चाहिँ बढी भएको युज भएको देखिन्छ। ल आज मैले स्टार्ट गरेँ है त। तपाईँले सुनेकै, तपाईँले बुझेकै, तपाईँहरूले जानेकै कुराहरू छ, एकचोटि रिफ्रेस हुन्छ। कस्तो भन्दाखेरि चाहिँ दिस इज लाइक द जिम खाना के। हामीसँग घरमा डम्बेल होला, हामीसँग घरमा चाहिँ भए पनि हामीले जिम गर्न सक्दैनौँ, जिम खाना गएर गर्नुपर्छ। त्यस्तै सम्झिनुहोस्। मसँग घरमा किताब छ, मसँग घरमा कपी छ, त्यही पनि पढ्न मन लाग्दैन। यहाँ आएर मसँग मेरो गफ सुन्नुहोस्, मैले भनेका कुराहरू नोट बनाउनुहोस्। तपाईँले पढ्नै पर्दैन। यति हामी इन्ट्याक्सन गर्दै गर्दै तपाईँहरूले चाहिँ धेरै पढि नै हाल्नुहुन्छ। इट्स लाइक जिम खाना, ओके। माइन्डको जिम खाना, बडीको होइन, माइन्डको लागि जिम खाना हुन्छ। घरमा आफै पढ्दाखेरि चाहिँ मोनोटोनस हुनसक्छ, पढ्न मन नलाग्छ। तर मसँग इन्ट्याक्सन गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ पढाइ पनि हुन्छ होइन, र सँगसँगै साथीहरू पनि बनाउनुहुन्छ। तपाईँहरूले चाहिँ ग्रुपमा एड हुनु होला। ल स्टार्ट गरेँ मैले चाहिँ मिनिङ एन्ड डेफिनेसन अफ द स्ट्याटिस्टिकबाट आज क्लास स्टार्ट गर्छु। अब सर अब इक्जाम आइसक्यो, न्युमेरिकल गराउनुहोस् भन्नु होला। ठिक छ, तपाईँहरूको मैले यो के अरे डिमान्डलाई मैले सम्झिराखेको छु। तर यसको अर्थ यो होइन कि झ्याम्म लाएर हाम फाल्नु पनि भएन कतै बिचमा होइन। हाम फाल्यो भने चाहिँ यता न यताको हुन्छ। त्यसैले चाहिँ 1-2टा क्लास तपाईँहरूले संयमपूर्वक अटेन्ड गर्नुहोस्। त्यसपछि क्लासहरूमा तपाईँहरू चाहिँ हामी न्युमेरिकलमा छिरि नै हाल्छौँ। म्याक्सिमम 3टा क्लास हामीहरूको थ्योरी जाला, त्यसपछि त म पनि न्युमेरिकल तपाईँलाई थ्योरी पढाउने पक्षमा छैन। त्यसपछि यति भन्दै आज क्लासमा स्टार्ट गर्छु। मिनिङ एन्ड द डेफिनेसन अफ स्ट्याटिस्टिक। मैले लेखेका वर्डहरू अलिकति नबुझिने हुनसक्छन्, तर भनेका शब्दहरूमा तपाईँले ध्यान दिनु होला। त्यति गर्नुभयो भने चाहिँ पुग्छ। मिनिङ एन्ड द डेफिनेसन है त। सुरुमा आयो मिनिङ एन्ड डेफिनेसनबाट स्टार्ट गरेँ मैले। डेफिनेसन अफ स्ट्याटिस्टिक, STATIS है त। मिनिङ एन्ड डेफिनेसन अफ द स्ट्याटिस्टिकबाट स्टार्ट गरेँ मैले। मिनिङ एन्ड डेफिनेसन अफ स्ट्याटिस्टिकको कुरा गर्दाखेरि चाहिँ यो स्ट्याटिस्टिक भन्ने सब्जेक्ट तपाईँले चाहिँ आज आएर BBS SSC दिनुभयो, त्यसपछि +2 दिनुभयो, त्यसपछि ब्याचलरमा आएर तपाईँले पढ्न लागेको सब्जेक्ट छैन होला। सब्जेक्ट एज अ सब्जेक्ट रूपमा तपाईँले ब्याचलरमा आएर पढ्दै गरे पनि यो यसको इम्प्लिकेसन, यसमा हुने युज हुने कुराहरू चाहिँ हामीहरूले प्रिमिटिभ एजदेखि नै, मान्छेहरूको इभोल्युसन स्टार्टदेखि नै हामीहरूले चाहिँ यसको युज गरिरहेछौँ। एजी फर्म अफ काउन्टिङको रूपमा चाहिँ हामीहरूले युज गरेको देखिन्छ। तर पनि यसको चाहिँ मोडर्न हिस्ट्री हेर्ने हो भनेपछि चाहिँ स्ट्याटिस्टिकको मोडर्न हिस्ट्री चाहिँ हामीहरूको 1700मा इङ्ल्यान्डमा चाहिँ, जसरी अहिले कोरोना महामारी फैलिरहेको छ, त्यति बेला पनि एक खालको महामारी फैलिएको बेलामा चाहिँ मान्छेको डेथ कति भयो, मान्छे कति इल भयो भन्नको लागि चाहिँ एउटा प्रोपर डकुमेन्टेसन गरिएको थियो। त्यो नै हामीहरूको लागि
मोडर्न दस्तावेज अथवा अहिलेको युगको चाहिँ मोडर्न स्ट्याटिस्टिकको रूपमा हामीले लिन सक्छौँ। यो कुरा बुझ्नुहोस्। र यो स्ट्याटिस्टिक भन्ने शब्द कसरी फर्म भयो भन्ने कुरामा चाहिँ हामीहरूलाई चाहिँ अलिकति चासो लाग्न सक्छ, किनभने वर्ड नै अलिक फ्यान्सी छ, अरू इङ्ग्लिस वर्डसँग खासै मिल्दैन। यो स्ट्याटिस्टिक्स कस्तो कस्तो अर्कै खालको वर्ड छ होइन, कहाँबाट आउला भन्ने तपाईँलाई म जिज्ञासा भइरहेको छ भने चाहिँ म तपाईँलाई भन्छु। यो स्ट्याटिस्टिक वर्ड शब्द भनेको बेसिकली 3 ठाउँबाट आएको देखिन्छ, क्लेम गर्छन् है यी देशले चाहिँ क्लेम गरिरहेको देखिन्छ। हामीले चाहिँ प्राय हामीहरूको फिलोसफीको कुरा गरौँ, लिटरेचरको कुरा गरौँ, जुनसुकै पनि एउटा चाहिँ ल्याटिनको चाहिँ अथवा ग्रिस सभ्यताको चाहिँ एकदमै प्रभाव परेको देखिन्छ इङ्ग्लिस लिटरेचरमा चाहिँ। त्यसको प्रभाव चाहिँ हाम्रो स्ट्याटिस्टिकमा पनि परेको देखिन्छ। एउटा ल्याटिन शब्द हामीहरूको ल्याटिन शब्द हामीले बेसिकली ग्रिकबाट ओरिजिनेट भएको र होल हाम्रो इङ्ग्लिस लिटरेचरमा चाहिँ इफेक्ट गरेको शब्द मानिन्छ। यो ल्याटिन शब्दबाट आएको भन्ने बुझिन्छ। एउटा मान्यता छ हामीहरूको ल्याटिन वर्डबाट आएको भन्ने बुझिन्छ। ल्याटिन वर्ड हामीहरूको स्ट्याटस, ओके, स्ट्याटस भन्ने थाहा छ नि तपाईँहरूलाई, फेसबुकवाला स्ट्याटस होइन, हामीहरूको एउटा पद जनाउनुको लागि चाहिँ हामीहरूले युज गर्थ्यौँ, त्यो वर्डबाट आएको मानिन्छ। ल्याटिन वर्डबाट स्ट्याटस भन्ने शब्दबाट आएको मानिन्छ। त्यस्तै गरेर इटालियन र जर्मन वर्ड, इटालियन वर्ड जस्तै इटालियन वर्ड हामीहरूको इटालियन वर्ड, ओके, सबले हेर्दै हुनुहुन्छ। केही कन्फ्युजन भएको केसमा तपाईँले सोध्नु होला, मलाई केही कन्फ्युजन भएको केसमा सोध्नु होला। यो भिडियो तपाईँले रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ, किनभने हामी फेसबुक लाइभमा छौँ र पक्कै पनि यो भिडियो तपाईँहरूले चाहिँ रेकर्ड गरेर पनि हेर्न सक्नुहुन्छ। भोलिको दिनमा म रेकर्ड गरेर यहीँ रेकर्ड हुन्छ होइन, भिडियोलाई सेयर गरेर सेभ गरेर राख्नुहोस्, भोलिको दिनमा भिडियो हराउन सक्ला, त्यसैले सेभ गरेर भिडियो नम्बर 1 भिडियो नम्बर 2 भन्दै सेभ गरेर राख्नु होला है त। त्यो जिम्मा मैले तपाईँलाई दिएँ। इटालियन वर्ड स्ट्याटिस्टिका र स्ट्याटिस्टिक भन्ने शब्दबाट चाहिँ आएको मानिन्छ। यसको मिनिङ चाहिँ हामीहरूको हुन्छ पोलिटिकल स्टेट है त। कुनै पनि त्यति बेला चाहिँ अब मिडिभल पिरियडमा चाहिँ हामीहरूको चाहिँ यो स्टेटलाई चाहिँ जनाउनुको लागि चाहिँ युज गरिन्थ्यो, पोलिटिकल स्टेट जनाउनलाई। ल्याटिन वर्डमा चाहिँ स्ट्याटस जनाउनलाई युज गरिन्थ्यो। यसै शब्दबाट चाहिँ यसकै युज हुँदाहुँदै हामीहरूको स्ट्याटिस्टिक्स भन्ने शब्द बन्यो। र स्ट्याटिस्टिकको शब्द आफैमा, स्ट्याटिस्टिक भन्ने शब्द वर्ड नै आफैमा एउटा फ्यान्सी वर्ड छ, सुन्दाखेरि कस्तो कस्तो लाग्छ, स्पेलिङ पनि के नै होला जस्तो लाग्छ हामीहरूलाई। र धेरैजना स्टुडेन्टलाई मलाई थाहा छ, अहिले पनि तपाईँले इक्जाममा लेख्दाखेरि बिजनेस स्ट्याटिस्टिकको स्पेलिङ मिस्टेक गरेर आउनुहुन्छ, यो देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ स्ट्याटिस्टिकको मिनिङ अब एटलिस्ट तपाईँले चाहिँ स्पेलिङ चाहिँ मिस्टेक गर्नु भएन। STAT स्टार्ट, IS इज, TICS टिक्स भनेर सम्झिनु होला है त। मिस्टेक गर्नु भएन, सुरुमै मिस्टेक हुन्छ के। पेपर चेक गर्ने मान्छेले त स्ट्याटिस्टिकको मिनिङ स्पेलिङ मिस्टेक देखिसकेपछि त उसको इम्प्रेसनै दिमाग खराब भइहाल्छ उसको, त्यसपछि त नम्बर काट्दै जान्छ तपाईँहरूको नम्बर चाहिँ होइन। ल ठिक छ। बिजनेस स्ट्याटिस्टिक्सको कुरा गर्ने हो भनेपछि बिजनेस स्ट्याटिस्टिक्स चाहिँ तपाईँको चाहिँ स्टार्ट मात्रै लेखेँ मैले चाहिँ अहिले सर्टमा चाहिँ। यसको मिनिङ हामीहरूको सिङ्गुलर मिनिङको रूपमा पनि जनाउँछ यसले चाहिँ हामीहरूलाई। यसको सिङ्गुलर मिनिङ पनि छ। यो सबै कुरा मैले किन भन्दैछु तपाईँलाई भन्दाखेरि भोलिको दिनमा यो सबै कुरा युज हुन्छ है त, सबै कुरा युज हुनेवाला छ। प्लुरल मिनिङ पनि छ, ओके, सिङ्गुलर मिनिङ पनि छ र प्लुरल मिनिङ पनि छ। ओके, सुरुमा जाउँ हामीहरूको अलिकति बढी युज हुने भनेको प्लुरल मिनिङ छ हामीहरूको। प्लुरल मिनिङ छ, प्लुरल भनेको सिङ्गल अब्जेक्टलाई जनाउनु पर्यो, सिङ्गुलर एकभन्दा बढी अब्जेक्टलाई जनाउनु पर्यो भने चाहिँ प्लुरल हामीले युज गर्छौँ। यस्तै प्लुरलले चाहिँ हामीले के दिन्छ, सेट अफ डेटा, एकदम सजिलो तरिकाले बुझाउँदैछु तपाईँले बुकमा भएको कुरा। बुक तपाईँहरूले अस्मिता पब्लिकेसनको बुक फलो गर्नु होला। अस्मिता पब्लिकेसनको बुकबाट मैले सबै इन्फर्मेसन मैले अस्मिता पब्लिकेसनको बुकबाट लिएको छु। बुक अगाडि राख्नुहोस्। अनि मैले यता अडियो भर्जन मेरो भयो, अब प्रिन्ट भर्जन चाहिँ बुकमा छ है त। बुकमा भएको कुरा बाहेक मैले यताबाट उता पनि चलाएको छैन, सबै बुकमा भएको कुराहरू तपाईँहरूसँग गर्दैछु, किनभने मसँग मेटेरियल छैन। मसँग एउटा अस्मिता पब्लिकेसनको बुक फोटो खिचेर पठाइदिनु भएको थियो, त्यहीको बेसिसमा मैले पढाउँदैछु तपाईँहरूलाई। ओके, सेट अफ डेटा भने चाहिँ प्लुरल फर्ममा आउँछ हामीहरूको। र यो चाहिँ हामीहरूको मेथडको रूपमा आउँछ है त। साइन्टिफिक मेथड अथवा यसलाई भन्न सक्छौँ हामीहरूले साइन्टिफिक मेथड अथवा यसलाई भन्न सक्छौँ हामीहरू टेक्निक है त। टेक्निक युज्ड फर कलेक्टिङ, ओके, एनालाइजिङ एन्ड मेकिङ न्युमेरिकल डाटा। के न्युमेरिकल डाटा है त। क्यामको कुरा गरेको छु मैले, क्यामको कुरा कलेक्टिङ, एनालाइजिङ र मेकिङ। कलेक्टिङ, एनालाइजिङ एन्ड मेकिङ तीनटा कुरा गर्छु त। CM अफ द डाटा, क्याम अफ द डाटा। क्याम भनेको वेब क्याम होइन हामीहरूको, यो चाहिँ क्याम भनेको चाहिँ स्ट्याटिस्टिकको क्याम भनेको चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ कलेक्सन गर्नु पर्यो, एनालाइज गर्नु पर्यो र बनाउनु पर्यो, मेकिङ गर्नु पर्यो।
न्युमेरिकल डेटाको फर्ममा चाहिँ हामीले ल्याउनु पर्यो है त। मेकिङ द रेफरेन्स अफ द न्युमेरिकल डेटा, कुनै पनि डेटा र फर्ममा डेटालाई चाहिँ हामीहरूलाई त्यसलाई एनालाइज कलेक्सन गर्नु पर्यो, त्यसलाई एनालाइज गर्नु पर्यो र कुनै एउटा पार्टिकुलर कन्क्लुजनमा आउनु पर्यो डेटालाई चाहिँ। त्यसलाई त्यो चाहिँ हामीहरूको सिङ्गुलर मिनिङमा जान्छ भनेपछि प्लुरल फर्ममा चाहिँ सेट अफ डेटा भनेर जान्छ। र स्ट्याटिस्टिकको एउटा डेफिनेसन तपाईँलाई लेखाउँछु, धेरै डेफिनेसन बुकहरूमा 3-4 पेजको डेफिनेसन छ, त्यति पर्दैन हामीहरूलाई चाहिँ। यति चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्, यति चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ याद गर्नु होला। स्ट्याटिस्टिक इज a science which is कम्बिनेसनमा म चाहिँ सिङ्गुलर कुरा पनि गर्छु, प्लुरल कुरा पनि गर्छु। सुरुमा प्लुरल कुरा गर्छु, त्यसपछि सिङ्गुलर कुरा गर्छु। यो दुईटा कुरालाई के गर्छु मैले मर्ज गर्दैछु। त्यसो भएपछि के भन्न सक्छौँ, स्ट्याटिस्टिक इज द साइन्स विच इज कम्बिनेसन अफ न्युमेरिकल स्टेटमेन्ट अफ फ्याक्ट capable of analyzing and interpreting एकछिन है, स्पेलिङ अलिकति धेरै नै नराम्रो हुन लाग्यो ह्यान्डराइटिङ चाहिँ। capable of analysis and interpretation है त, interpretation and the, यो कलरमा चेन्ज गरिदिन्छु किनभने यसको मिनिङ छ यसको लागि चाहिँ, and the study of principle, the method applied in the collection, presenting, analyzing and interpreting है त, and interpreting the numerical data in any field of investigation, data in any field of investigation। ओके, अब यो मैले जुन लाइट ब्लू कलरमा लेखेको छु यो चाहिँ प्लुरल फर्मको लागि इन्डिकेसन गरिएको भनेपछि ग्रीन कलरको लागि चाहिँ हामीहरूको चाहिँ ग्रीन कलर चाहिँ हामीहरूको चाहिँ प्लुरल फर्मको लागि लेखिएको। स्ट्याटिस्टिक इज द साइन्स which is the combination of the numerical statement and fact capable of analyzing and interpreting the data and the study of principle and method applied in के गर्नको लागि collection, presentation, analyzing and interpretation of numerical data in the field of investigation भनेर बुझ्नुस्। तपाईहरुले चाहिँ यति बुझ्नुभयो भनेपछि यो भन्दा बढी बुझिराख्न जरुरी छैन। यति बुझ्नुभयो भनेपछि मोर देन इनफ हुन्छ। स्ट्याटिस्टिकको मिनिङ चाहिँ तपाईहरुलाई स्ट्याट पढ्ने विद्यार्थीलाई त्यति त थाहा हुनै पर्छ, राइट? यति पनि थाहा पाउनु भएन भनेपछि त के स्ट्याट पढ्नुहुन्छ तपाईहरुले। अब नेक्स्ट टाइमदेखि चाहिँ तपाईहरुले चाहिँ मैले सोध्दाखेरि चाहिँ व्हाट इज स्ट्याटिस्टिक भनेर सोध्दाखेरि यो डेफिनेसन खर्र पारेर भन्न सक्ने हुनु पर्यो है त। भन्न सक्नु भएन भनेपछि फेरि कारबाही हुन्छ। ल अगाडि बढे म। अब स्ट्याटिस्टिकको मैले तपाईलाई कुरा गर्दाखेरि स्ट्याटिस्टिक भनेको कहाँबाट आयो भन्ने कुरा गरे, मैले ल्याटिन वर्डबाट आयो भन्ने कुरा गरे, अथवा यसको चाहिँ हामीको पछिको फेजमा हेर्दाखेरि इटालियन अथवा ग्रीक जर्मन वर्डबाट आयो भन्ने कुरा गरे। यसको स्ट्याटिस्टिक भन्ने बित्तिकै सिंगुलर मिनिङमा पनि हामीले बुझ्न सक्छौँ अथवा प्लुरल मिनिङमा पनि बुझ्न सक्छौँ। सिंगुलर मिनिङमा भन्दाखेरि चाहिँ जुन म्याथड हामीले एप्लाई गर्छौँ त्यो कुरालाई बुझ्छौँ भनेपछि प्लुरल फर्ममा चाहिँ सेट अफ डेटालाई बुझ्छौँ। यसको मैले एउटा डेफिनेसन पनि लेखाएँ। अनि स्ट्याटिस्टिकलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। त्यसो भएपछि स्ट्याटिस्टिकलाई दुई भागमा बाँड्न सक्छौँ। यो स्ट्याटिस्टिकलाई दुई भागमा बाँड्न सक्छौँ। के चाहिँ स्ट्याटिस्टिकको स्पेलिङ के छ? STAT स्टार्ट IS TICS स्ट्याटिस्टिक है त। अब यति पनि बुझ्नु भनेपछि त तपाईलाई मैले लास्टमा मात्रै भन्छु नि, यो TICS मात्रै भन्छु। ल दुईटा छ स्ट्याटिस्टिकमा, दुईटा कुरा म तपाईहरुसँग गर्छु। एउटा छ तपाईको थ्योरिटिकल स्ट्याटिस्टिक, थ्योरिटिकल स्ट्याटिस्टिक, राइट? स्ट्याटिस्टिक एउटा थ्योरिटिकल स्ट्याटिस्टिक छ। थ्योरिटिकल स्ट्याटिस्टिकको बारेमा हामीले पढ्नुपर्छ, यो पढ्नै पर्ने छ हामीहरुले, राइट? थ्योरिटिकल अलिक फास्ट लेख्न थालेँ मैले, TATIS स्ट्याटिस्टिक छ। अर्को हामीहरुको छ एप्लाइड स्ट्याटिस्टिक। अब यो पनि बुझ्न जरुरी छ। तपाईले चाहिँ स्ट्याटिस्टिक है त, स्ट्याटिस्टिक छ दुईटा छ। स्ट्याटिस्टिकले हामी दुई भागमा बाँड्न सक्छौँ। स्ट्याटिस्टिकको मिनिङै दुई खालको छ, एउटा सिंगुलर र प्लुरल छ। त्यो कुरा हामी सबै गरिसक्यौँ। अब थ्योरिटिकल र
एप्लाइडको कुरा गर्दैछु मैले, थ्योरिटिकल र एप्लाइडको कुरा गर्दैछु। स्ट्याटिस्टिकलाई हामी दुई भागमा बाँड्न सक्छौँ। एउटा थ्योरिटिकललाई हामीले अर्को नामले के पनि भन्न सक्छौँ, म्याथमेटिकल स्ट्याटिस्टिक पनि भन्न सक्छौँ। यसको अर्को नाम के छ हामीहरूको, म्याथमेटिकल है त, म्याथमेटिकल स्ट्याटिस्टिक पनि भन्न सक्छौँ हामीहरूले। थ्योरिटिकल स्ट्याटिस्टिकलाई के पनि भन्न सक्छौँ, म्याथमेटिकल स्ट्याटिस्टिक पनि भन्न सक्छौँ। र थ्योरिटिकल स्ट्याटिस्टिकलाई चाहिँ हामीले दुई भागमा बाँड्न सक्छौँ, फेरि दुई भागमा बाँड्न सक्छौँ। यो चाहिँ बुझ्न जरुरी छ। अब मैले यो भन्दा पनि तपाईँलाई चाहिँ यसो बुझाएँ भने तपाईँले अटोमेटिकली थ्योरिटिकल स्ट्याटिस्टिक यो भन्ने आफै बुझ्नुहुन्छ। थ्योरिटिकल स्ट्याटिस्टिकलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। एक नम्बरमा पर्छ हामीहरूको डिस्क्रिप्टिभ है त, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक पर्छ। अर्को इन्फरेन्शियल स्ट्याटिस्टिक पर्छ। अब यो बुझौँ, यो बुझेपछि माथिको आफै बुझिहाल्नुहुन्छ तपाईँहरूले। थ्योरिटिकल स्ट्याटिस्टिकमा हामी दुईवटा कुरा पर्छ, एउटा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक र इन्फरेन्शियल स्ट्याटिस्टिक पर्छ। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक भनेको कस्तो भन्दाखेरि अलरेडी समराइज फर्ममा दिएको, अलरेडी के छ समराइज गरेर दिएको छ। जस्तै तपाईँले बिहान पत्रिका हेर्नुहुन्छ, त्यसमा सबै न्युजहरू दिनभरि हुने अथवा हिजो दिनभरि भएका न्युजहरूको बारेमा तपाईँलाई समराइज फर्ममा न्युज पेपरमा तपाईँले पाउनुहुन्छ। यो हो तपाईँको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक, राइट? यो भयो तपाईँको के भयो, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक हो, जहाँ तपाईँलाई चाहिँ समराइज फर्ममा चाहिँ कुनै पनि डेटाहरू अलरेडी सल्भ गरेर दिएको हुन्छ। त्यस्तै गरेर कुनै पनि पब्लिकेसनले चाहिँ पब्लिस गरेका डेटाहरू हुन सक्छन् तपाईँको चाहिँ, ओके। समराइज गरेर कुनै पनि तपाईँलाई कुनै डेटा दिन्छ भनेपछि त्यस्तो खालको डेटालाई भन्छौँ हामीहरूले डिस्क्रिप्टिभ डेटा भन्न सक्छौँ। यस्तो डेटाहरू चाहिँ हामीहरूले अब यो डेटा यस्तो खालको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक हामीले बीबीएस फर्स्ट इयरमा पढ्नुपर्छ कि पर्दैन त? अभियसली पढ्नुपर्छ नि, तपाईँहरूले पढ्नुपर्छ नि। जस्तै तपाईँले पढ्नुपर्ने यसमा भनेको चाहिँ तपाईँको ग्राफिकल प्रेजेन्टेसनको कुराहरू छ। तपाईँले यसपछिको लगत्तै यसपछिको क्लासमा चाहिँ ग्राफिकल रिप्रेजेन्टेसनको कुराहरू छ होइन, ग्राफिकल रिप्रेजेन्टेसन। त्यस्तै गरेर टेबुलर तपाईँको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन भयो, त्यसै टेबुलर रिप्रेजेन्टेसनको कुरा छ होइन, रिप्रेजेन्टेसनको कुराहरू छ। त्यस्तै गरेर मेजरमेन्ट अफ सेन्टर टेन्डेन्सीको कुराहरू छ, यो सबै केमा पर्छ भन्दाखेरि तपाईँको डिस्क्रिप्टिभमा पर्छ है। तपाईँले त्यसमा के गर्नुहुन्छ भन्दाखेरि र डेटालाई चाहिँ के गर्नुहुन्छ, एउटा चाहिँ टेबुलर फर्ममा एउटा समराइज फर्ममा तपाईँले देखाउने काम गर्नुहुन्छ भने चाहिँ त्यो सबै केमा पर्छ, तपाईँको डिस्क्रिप्टिभमा पर्छ। अनि जस्तै तपाईँले यसबाट पढ्नु पर्ने भनेको सेन्ट्रल टेन्डेन्सीको कुरा हो, मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी, मेजरमेन्ट अफ डिस्पर्सनको कुरा, त्यस्तै गरेर स्क्युनेसको कुराहरू, कर्टेसिसको कुराहरू, मोमेन्टको कुराहरू सबै के अन्तर्गत पर्छन् तपाईँको चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक अन्तर्गत पर्छन्, जहाँ हामीहरूलाई र डेटा दिएको हुन्छ। त्यो र डेटालाई चाहिँ हामीले केमा कन्भर्ट गर्छौँ, त्यो डेटा र डेटालाई चाहिँ एउटा टेबुलर अथवा एउटा पिक्चरल फर्ममा चाहिँ कन्भर्ट गर्छौँ। यो थियो हामीहरूको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक। जस्तै टेबुलर रिप्रेजेन्टेसन हुन सक्ला अथवा त तपाईँको मेजरमेन्ट अफ होइन, लेखिदिन्छु म, मेजरमेन्ट अफ तपाईँको चाहिँ सेन्ट्रल टेन्डेन्सीको कुरा छ। त्यस्तै गरेर मेजरमेन्ट अफ डिस्पर्सनको कुरा छ, मेजरमेन्ट अफ डिस्पर्सनको कुरा छ। ओके, मेजरमेन्ट अफ तपाईँको हुन सक्ला, आत्तिनु पर्दैन, आत्तिने कामै छैन तपाईँहरूको। ह्यान्डराइटिङमा फोकस नगर्नुहोस्, मैले भनेको कुरा फोकस गर्नुहोस्। अस्मिता पब्लिकेसनको बुकबाट लेखिरहेको छु, सबै कुरा अस्मिता पब्लिकेसनको बुकमा छ, बुक हेर्ने गर्नुहोस्। पेज नम्बर 4 मा छ है यो कुरा, पेज नम्बर 4 मा छ। अस्मिता बुकबाटै म पनि गरिरहेको छु, बुकबाट हेर्नुहोस्। मैले भनेको कुरामा चाहिँ तपाईँले फोकस गर्नुहोस्। मेजरमेन्ट अफ डिस्पर्सन, त्यस्तै गरेर मेजरमेन्ट अफ स्क्युनेस। मैले यति बेसरी बोलेको अर्थै भएन नि, अन्त म चुट्टा लगाएर लेख्दै जान्छु राम्रो ह्यान्डिङ बनाएर। आत्तिनुपर्ने जरुरी छैन। भिडियोलाई सेयर गर्दै गर्नुहोस्। भिडियो 50 जनाभन्दा कम भएपछि हाम्रो 20 मिनट मात्रै क्लास हुन्छ। तपाईँहरूको क्लास 20 मिनट मात्रै हुन्छ है, 50 जनाभन्दा कम भएपछि। भिडियोलाई सेयर गर्नुहोस्, किप सेयरिङ भिडियो, साथीलाई इन्भाइट गर्दै गर्नुहोस्। मेजरमेन्ट अफ डिस्पर्सनको कुरा छ, मेजरमेन्ट अफ स्क्युनेसको कुरा छ। हुन्छ, क्लासहरू त के छ र सर, न्युमेरिकल कहिलेबाट स्टार्ट हुन्छ के को आत्तिको? आज फर्स्ट क्लास हुँदैछ, सुरुमा न्युमेरिकल गराइदिउँ म? नातिनुहोस् न यार तपाईँहरू, 1-2 क्लास वेट गर्नुहोस् भनेको छु त सुरुमा मैले। मेजरमेन्ट अफ स्क्युनेस र कर्टेसिसको कुराहरू छ, तपाईँहरू जति धेरै आउनुभयो त्यति छिटो न्युमेरिकलमा पुग्नुहुन्छ तपाईँहरू।
जति थोरै हुनुहुन्छ तपाईँको त्यो न्युमेरिकल पुग्न पनि अझ तपाईँको 1 महिना लाग्न सक्छ। त्यसैले धेरै आउनुहोस्, त्यो छिटो पढेर जानुहोस्, किनभने जति धेरै गयौँ हामीहरू त्यति धेरै चाहिँ पढाइ हुन्छ हामीहरूको। ओके ठिक छ, 50 जना जति 40 जना जति हुनुहुन्छ, ठिक छ। ओके, त्यस्तै गरेर इन्फ्लुएन्टियल स्ट्याटिस्टिक्स अन्तर्गत चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि एउटा पपुलेसन हुन्छ, यो पपुलेसन छ, पपुलेसनबाट स्याम्पल लिएर चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि स्याम्पल लिएर त्यसको स्टडी गर्छौँ। स्याम्पल लिएर चाहिँ हामीले के गर्छौँ, स्टडी गर्छौँ। स्याम्पल लिएर के गर्छौँ हामीहरूले, स्टडी गर्छौँ, स्याम्पल लिन्छौँ। यो पपुलेसनबाट स्याम्पल लिन्छौँ, स्याम्पलको के गर्छौँ हामीहरूले, स्टडी गर्छौँ र स्टडीको बेसिसमा चाहिँ हामीले के गर्छौँ, यो पपुलेसन पनि यस्तै रहेछ भन्ने कुराको चाहिँ जानकारी दिन्छौँ। जस्तै क्लासमा 50 जना स्टुडेन्ट थिए, 50 जनाबाट 5 जना स्टुडेन्ट लियौँ हामीहरूले, यिनीहरूको टेस्ट लियौँ, टेस्टमा कति आयो पर्सेन्टेज, 60% आयो भनेपछि यो ग्रुपमा त यो क्लासमा त 60% आउने खालको स्टुडेन्ट रहेछन् भनेर हामीले जुन एनालाइज गर्छौँ त्यो एनालाइज भन्छौँ हामीले इन्फ्लुएन्टियल स्ट्याटिस्टिक भनेर भन्छौँ। यो थियो हामीहरूको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक। र डिस्क्रिप्टिभ स्ट्याटिस्टिक एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले गर्ने भनेको पनि म्याक्सिमम कुराहरू चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिकबाटै छ, राइट। डिस्क्रिप्टिभ स्ट्याटिस्टिकबाटै छ, जहाँ चाहिँ हामीहरूको सुरुका च्याप्टरहरू न्युमेरिकल च्याप्टरहरू जस्तै हामीहरूको चाहिँ टेबुलर एन्ड ग्राफिकल प्रेजेन्टेसनको कुराहरू छ, डिस्पर्सनको, सेन्ट्रल टेन्डेन्सीको, मिन मिडियन मोडको कुराहरू छ, स्क्युनेस कर्टेसिसको कुराहरू छ। यी सबै हामीहरूको चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक अन्तर्गत नै पर्छ, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक अन्तर्गतै पर्छ। त्यस्तै गरेर इन्फ्लुएन्टियल स्ट्याटिस्टिक्समा हाम्रो स्याम्पलिङको कुराहरू छ, यो कुराहरू पनि हाइपोथेसिस टेस्टिङको कुराहरू छ, यो पनि हामीको केमै पर्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ इन्फ्लुएन्टियल अर्थात् हाम्रो म्याथमेटिकल अथवा डिस्क्रिप्टिभ अथवा हामीहरूको चाहिँ थ्योरिटिकल स्ट्याटिस्टिक अन्तर्गत नै पर्ने कुराहरू हो यो चाहिँ। त्यस्तै गरेर अर्को चाहिँ एप्लाइड भन्ने कुरा, तपाईँले एप्लाइड इकोनोमिक्सको सुन्नुहुन्छ, तपाईँले भोलिको दिनमा एप्लाइड फाइनेन्स सुन्नुहुन्छ, एप्लाइड इकोनोमीको बारेमा सुन्नुहुन्छ। त्यस्तै गरेर एप्लाइड इकोनोमिक्स त्यस्तै गरेर एप्लाइड चाहिँ स्ट्याटिस्टिक भनेर छ। अब सामान्य भाषामा भन्नु पर्दाखेरि चाहिँ एप्लाइड स्ट्याटिस्टिक भनेको, एप्लाइड भन्ने वर्ड आउने बित्तिकै के हुन्छ भन्दाखेरि प्र्याक्टिकल भन्ने बुझ्नुहोस् है त। एप्लाइडको मिनिङ के हुन्छ, प्र्याक्टिकल हुन्छ भनेर बुझ्नुहोस्, प्र्याक्टिकल हुन्छ भनेर बुझ्नुहोस्। र अलि मैले यहाँ मेटेर थोरै लेखिदिन्छु, 2 लाइन लेखिदिन्छु। ह्यान्डराइटिङ 4 भन्नुभएको छ होइन, ह्यान्डराइटिङमा फोकस नगर्नुहोस् कि तपाईँहरू, मैले भनेको कुरामा फोकस गर्नुहोस् न, भनेको कुरा फोकस गर्नु। भोलि अलिकति लाइभ क्लास सिद्धेपछि 2-3 चोटि रिपिट गरेर हेर्नुहोस्, तपाईँलाई ह्यान्डराइटिङै परेछ, कन्सेप्ट लिनु छैन, तपाईँलाई ह्यान्डराइटिङ परेछ, कन्सेप्ट बुझेन भने सोध्नुहोस् के। एप्लाइड स्ट्याटिस्टिक्सको छ द स्ट्याटिस्टिकल टुल एन्ड द मेथड, द स्ट्याटिस्टिकल टुल एन्ड, म अलिकति लेखिदिन्छु है त यो। The statistical tool and the method. Tool and the method used to solve the practical problem. अलिकति है स्लो भयो ह्यान्डराइटिङ, किनभने चाहिँ अलिक ह्यान्डराइटिङ सफा गरेर लेख्दैछु। The statistical tool and the method used to solve the practical problem in diverse field भनेर बुझ्नुहोस्, in diverse field, in diverse field, okay. ओके, स्ट्याटिस्टिकको चाहिँ हामीहरूले चाहिँ प्र्याक्टिकल आफ्नो डे टु डे लाइफमा अथवा कुनै पनि कम्पनीले चाहिँ स्ट्याटिस्टिकको युज गरेर चाहिँ प्रफिट कमाउन युज गर्छ भनेपछि त्यस्तो खालको डेटालाई भन्छौँ हामीहरूले चाहिँ स्ट्याटिस्टिकल एप्लाइड स्ट्याटिस्टिक भन्छौँ। र यो चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ यो चाहिँ युज गरेको देखिन्छ र यसलाई नै भन्छौँ हामीहरूले एप्लाइड स्ट्याटिस्टिक है त, एप्लाइड स्ट्याटिस्टिक। ओके, यो थियो हामीहरूले डिभिजन गऱ्यौँ, स्ट्याटिस्टिकको सर्ट डिभिजन गऱ्यौँ। अब यति भइसकेपछि तपाईँहरूलाई चाहिँ आइडिया भयो होला स्ट्याटिस्टिकको पनि, डिभिजनको बारेमा पनि थोरै आइडिया भएको छ। त्यस्तै गरेर तपाईँलाई चाहिँ इक्जाममा चाहिँ जहिले पनि सोध्ने 10 मार्कमा सोध्ने क्वेसन अब सल्भ गर्दैछु मैले यो लेसनबाट चाहिँ फङ्सन है त। फङ्सन तपाईँलाई जहिले पनि 10 मार्कमा सोध्छ, वाट इज स्ट्याटिस्टिक, वाट आर दि फङ्सन अफ स्ट्याटिस्टिक सोध्यो भनेपछि यो लेसनबाट सोध्यो भनेपछि यही छ दावेदार लेसन चाहिँ यही छ। ओके, फंक्शन अफ द स्ट्याटिस्टिक, फंक्शन अफ बीएस है त। बीएस भनेको बिजनेस स्ट्याटिस्टिकको 1 नम्बरमा लेख्नुहोस्, टु रिप्रेजेन्ट द फ्याक्ट, टु रिप्रेजेन्ट द
अहिले ह्यान्डराइटिङ राम्रो लेखिरहेको छु, खै त राम्रो ह्यान्डराइटिङ भनेर त आएन कमेन्ट। To represent the fact from numerical figure figures in a definite form in a form. Okay, एक नम्बरमा यो छ to represent the fact from the numerical figure in a definite form. हामीसँग भएको रडलाई चाहिँ हामीले एउटा डेफिनेट फर्ममा ल्याउन सक्छौँ, हामीहरूले चाहिँ कन्क्लुजनमा ल्याउन सक्छौँ। त्यहीलाई नै हामीले केले रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि टु रिप्रेजेन्ट द फ्याक्ट फ्रम दि कुनै र डाटा छ, र डाटाबाट तपाईँ क्लासमा 60 जना हुनुहुन्छ, 60 जनाको चाहिँ तपाईँ इक्जाम हो र डाटा होइन, त्यसमा एनालाइज गरेर चाहिँ कुन विद्यार्थी केमा ट्यालेन्ट छ, कुन विद्यार्थीमा कसमा विक छ भन्ने कुरा हामीले निकाल्छौँ नि। त्यो पनि एउटा एक खालको के हो भन्दाखेरि टु रिप्रेजेन्ट द फ्याक्ट फ्रम दि न्युमेरिकल फिगर इन अ डिफरेन्ट फर्म। जति जस्तै अब 60 जनामा चाहिँ 10 जनालाई ट्युसन क्लासको आवश्यकता होला भन्ने कुरा हामीले निकाल्यौँ भनेपछि त्यसलाई भन्छौँ हामीहरूले टु रिप्रेजेन्ट द फ्याक्ट फ्रम दि न्युमेरिकल फिगर इन अ डिफरेन्ट टर्म। भनेको चाहिँ कुनै पनि एउटा पपुलेसनबाट तपाईँले चाहिँ केही कुराको कन्क्लुजन ड्र गर्नुहुन्छ भने चाहिँ त्यसलाई भन्छौँ हामीले टु रिप्रेजेन्ट द फ्याक्ट फ्रम न्युमेरिकल फिगर इन अ डिफरेन्ट टर्म। त्यस्तै गरेर टु कन्डेन्स द वाइडली एन्ड भोलोमियस डाटा, टु कन्डेन्स द डाटा है त, टु CONDENSE condense the widely and usely data. Okay, यो भनेको के भन्दाखेरि र डाटा हामीहरूको धेरै हुन सक्छ, धेरैबाट चाहिँ हामीहरूले चाहिने मात्रै डाटा चाहिँ समराइज फर्ममा ल्याउन सक्छौँ। 10 पेजको रिपोर्टको समराइज फर्म चाहिँ आधा पेज हुन सक्छ, त्यसलाई भन्छौँ हामीहरूले नचाहिने डेटाहरूलाई काट्ने र चाहिने डेटाहरूको चाहिँ समराइज फर्ममा हामीले ल्याउन सक्छौँ। के गर्न सक्छौँ, कन्डेन्स भनेको खुम्च्याउन सक्छौँ हामीहरूले चाहिँ वाइडली एन्ड द भोलोमियस डाटालाई। जस्तै तपाईँको एउटा बेस्ट इक्जाम्पल भनेको चाहिँ तपाईँले युज गर्ने भनेको चाहिँ सिभी अथवा रिज्युमीहरू। तपाईँले लाइफमा त कति धेरै काम गर्नुभएको होला होइन, कति धेरै काम गर्नुभएको होला, त्यो सबै लेख्न भ्याउनुहुन्छ तपाईँले त, त्यो लेख्न थाल्यो भने त तपाईँको त 100 पेजको भन्छ मिनिमम पनि। त्यो कुरालाई तपाईँले घटाएर चाहिँ तपाईँले चाहिँ कति पेजमा ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ 1 पेज 2 पेजमा ल्याउनुहुन्छ भनेपछि हो, यो पनि एउटा स्ट्याटिस्टिकको युजको रूपमा मान्न सकिन्छ। टु कन्डेन्स दि वाइडली एन्ड द भोलोमियस डाटा, अर्थात् हामीहरूको चाहिँ डेटालाई चाहिँ हामीले के गर्न सक्छौँ, समराइज फर्ममा ल्याउन सक्छौँ अथवा कन्डेन्स गर्न सक्छौँ। टु हेल्प टु क्लासिफाई द डेटा, अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्याटिस्टिकको बेस्ट युज भनेको चाहिँ हामीहरूलाई चाहिँ ऱ्यान्डम डाटाहरूलाई चाहिँ के गर्न हेल्प गर्छ, क्लासिफिकेसन गर्छ। हामीले यो क्लासिफिकेसन हामीले न्युमेरिकल पार्टमा पनि पढ्नुपर्छ है त। टु हेल्प क्लासिफिकेसन अफ डेटा। ओके, त्यस्तै गरेर चौथो पोइन्ट हामीहरूको रहेको छ टु प्रोभाइड मेथड फर मेकिङ कम्प्यारिजन, कम्प्यारिजन गर्नलाई मद्दत गर्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु, क्लासमा एकजना विद्यार्थी फर्स्ट भइरहेको हुन्छ, एउटा विद्यार्थी पास भइरहेको हुन्छ, एउटा विद्यार्थी फेल भइरहेको हुन्छ। हाउ इज दिस पोसिबल भन्नुहोस् त, कसरी पोसिबल छ भन्नुहोस् त। यो कम्प्यारिजन गर्न यो सबै डेटा सेट हो, तपाईँको मार्क्सले डिटर्माइन गर्छ। यो कम्प्यारिजन गर्न कसले हेल्प गर्छ भन्दाखेरि स्ट्याटिस्टिकले हेल्प गर्छ। यसमा पनि तपाईँको के कसको हात देखिन्छ, स्ट्याटिस्टिकको हात देखिन्छ। कम्प्यारिजन गर्दाखेरि पनि के को हात देखिन्छ, स्ट्याटिस्टिकको हात देखिन्छ। कम्प्यारिजन गर्नमा हेल्प गर्छ हामीहरूको स्ट्याटिस्टिकले। अब यो लेभलमा सिम्पल, मैले अहिले इक्जाम्पल दिएको तपाईँलाई एकदम सिम्पल लेभलको कम्प्यारिजन थियो। यो बाहेकका अरू कम्प्यारिजन हुन सक्छन्, हाम्रो डे टु डे लाइफमा युज हुने कम्प्यारिजन हुन सक्छन्। जस्तै तपाईँलाई चाहिँ आज मासु खान मन लाग्यो भने चाहिँ 1 केजी मासु ल्याउनु त बाबु भनेर भने 1 केजी, यो केजीमा छ, कहिले आधा केजी खान मन लाग्छ, केजी छ होइन। दुध खान मन लाग्यो लिटरमा होला होइन भने यस्तो, यो पनि के हो कम्प्यारिजनको मेथड हुनसक्छ। भनेपछि तपाईँले चाहिँ यस्ता विभिन्न खालका टुल्सहरू युज गर्न सक्नुहुन्छ। र रिलेटिभ कम्प्यारिजन र एब्सोल्युट कम्प्यारिजनको कुरा हामी पछि आउने लेसनमा गर्नेछौँ। तर यसले एटलिस्ट यति बुझ्नुहोस् कि स्ट्याटिस्टिकले तपाईँलाई के गर्ने हेल्प गर्छ भन्दाखेरि कम्प्यारिजन गर्न हेल्प गर्छ, कुनै पनि कुरालाई कम्प्यारिजन गर्न हेल्प गर्छ। त्यस्तै गरेर फर्मुलेट पोलिसी, टु फर्मुलेट दि पोलिसिज, टु फर्मुलेट द पोलिसिज। भिडियोलाई सेयर गर्नुहोस्, साथीलाई इन्भाइट गर्नुहोस् है त। टु फर्मुलेट द पोलिसिज, कुनै कुराहरूलाई चाहिँ कुनै पनि कुराहरू चाहिँ फर्मुलेट गर्नु पर्यो भने त्यतिबेला हामीलाई चाहिँ स्ट्याटिस्टिकल रिपोर्ट चाहिन्छ, जुन चाहिँ बेसिकली नेपालको केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्ला होइन, कुनै अरू ब्याङ्कहरूले पनि गर्न सक्छन्। जस्तै गभर्मेन्ट बडीहरूले चाहिँ रिसर्च गरेको बेसिसमा चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ आइडियाहरू फर्मुलेट गर्न सक्छन्।
यसमा चाहिँ बेसिकली देखिएको चाहिँ स्यालेरीको कुरा अस्ति भर्खर हाम्रो स्यालेरी बढेर मिनिमम वेज स्यालेरी चाहिँ 15,000 बनाएको थियो, यो पनि कुनै न कुनै रिसर्च गरेको बेसमै आएको होला। त्यस्तै गरेर ट्याक्स 13% छ हामीहरूको, यो पनि कुनै न कुनै रिसर्च गरेर भ्याट ट्याक्सको कुराहरू, त्यस्तै एक्सपोर्ट इम्पोर्टको कुराहरू, यसमा विभिन्न खालमा चाहिँ हामीहरूले चाहिँ डेटा हेरेर चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि रुल एन्ड रेगुलेसनहरू बनाउन सक्छौँ होइन। यसको लागि चाहिँ हामीलाई रिसर्च गर्न जरुरी छ, तर त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ स्ट्याटिस्टिकको हेल्प चाहिन्छ है त। स्ट्याटिस्टिकको हेल्प बिना चाहिँ कुनै पनि फर्मुलेसन हामीले गऱ्यौँ भनेपछि त्यो रङ हुनसक्छ, तर स्ट्याटिस्टिकको युज गऱ्यौँ भनेपछि चाहिँ रङ हुने चान्स चाहिँ के हुन्छ, एकदमै मिनिमम भएर जान्छ। यो कुरा बुझ्नुहोस् है त। क्वेसन नम्बर पोइन्ट नम्बर 6 मा आयौँ हामीहरू, रिलेसनसिप बिट्विन टु फिनोमेना, रिलेसनसिप पत्ता लगाउँछ, रिलेसनसिप पत्ता लगाउँछ। ओके, यो हामीले कोरिलेसन भन्ने पछि हामी पढ्दाखेरि च्याप्टरहरूमा पनि पढ्नुपर्छ। कोरिलेसन यो चाहिँ रिलेसनसिप बिट्विन डिफ्रेन्ट फिनोमेना, डिफ्रेन्ट फेनोमेनाको कुरा गरेँ मैले, रिलेसनसिप बिट्विन डिफ्रेन्ट फेनोमेनाको कुरा गरेँ। जस्तै कोरिलेसन र रिग्रेसन हामीले लेसन पढ्दाखेरि चाहिँ दुईटा वस्तुको चाहिँ यसमा रिलेसन के छ भन्ने कुरा हामीले चाहिँ न्युमेरिकली पनि हामी सल्भ गर्छौँ। कोरिलेसन भन्ने च्याप्टरमा चाहिँ हामीले यो चाहिँ न्युमेरिकली पनि सल्भ गर्छौँ, त्यति बेला म तपाईँलाई डिटेलमा कुरा गर्छु। जे होस्, स्ट्याटिस्टिकली चाहिँ कोरिलेसन र रिग्रेसनको बारेमा चाहिँ हामीहरूलाई चाहिँ डिटेलमा चाहिँ कुरा गर्छ। न्युमेरिकल डेटाको बेसिसमा चाहिँ हामीहरूले चाहिँ कुनै पनि दुईटा तत्त्वको चाहिँ रिलेसन पत्ता लगाउन सक्छौँ है त। जस्तै एउटा सबैभन्दा सामान्य इक्जाम्पल होला, तपाईँको फ्यामिलीको इन्कम र एक्सपेन्सेस होइन। एक्सपेन्सेस तपाईँको इन्कम, फ्यामिलीको इन्कम एकदमै बढी छ भने चाहिँ तपाईँको एक्सपेन्सेस पनि बढी हुनसक्छ, अथवा इन्कमै कम छ भने चाहिँ के हुनसक्छ, एक्सपेन्सेस पनि कम होला होइन। जस्तै तपाईँको एज र तपाईँको प्लेइङ ह्याबिट होइन, यो बिचमा रिलेसन निकाल्न सकिन्छ। पानी पर्ने मौसम, विन्टर सिजन, रेनी सिजन र प्रोडक्टिभिटी अफ फुड क्रप, को कुरा गर्न सक्छौँ हामीहरूले है। कोरोना र पेसेन्ट सफर, कति मान्छे सफर भयो, यस्तोको रिलेसन निकाल्न सक्छौँ हामीहरूले। यस्ता विभिन्न कुराको रिलेसन चाहिँ हामीले चाहिँ स्ट्याटिस्टिकको मद्दतले निकाल्न सकिन्छ, मजाले निकाल्न सकिन्छ। यो त्यो पोइन्ट नम्बर 6, यो 10 मा तपाईँलाई सोध्ने गर्छ, कहिलेकाहीँ सोध्यो भनेपछि सोधेको त्यति देखिन्न, तर सोधिहाल्यो भनेपछि 10 मा सोध्न सक्छ है त। प्रिडिक्ट फ्युचर ट्रेन्ड, यो चाहिँ बेसिकली अर्गनाइजेसनहरूले युज गर्छन् आफ्नो रिटर्नको लागि होला होइन। फ्युचर ट्रेन्ड कस्तो खालको छ, यो चाहिँ हाम्रो यसको लागि चाहिँ के छ, फ्युचर ट्रेन्ड गर्नको लागि चाहिँ हामीलाई पास्ट डेटा चाहिन्छ, पास्ट डेटा चाहिन्छ। डेटा भनेको के हो, आफैमा चाहिँ स्ट्याटिस्टिकको एउटा टुल हो। पास्ट डेटाको बेसिसमा हामीले के गर्न सक्छौँ, फ्युचर ट्रेन्डहरू निकाल्न सक्छौँ, फ्युचर ट्रेन्डहरू के गर्न सक्छौँ। ओके, त्यस्तै गरेर पोइन्ट नम्बर 8 मा छ हामीहरूको फर्मुलेट एन्ड टेस्ट द हाइपोथेसिस, फर्मुलेट एन्ड टेस्ट हाइपोथेसिस। अब यसको लागि चाहिँ यो चाहिँ डिटेल, यो चाहिँ एकदमै भेग टर्म छ। यो फर्मुलेट एन्ड टेस्ट हाइपोथेसिस भनेको अब तपाईँको चाहिँ आज यो वर्ड सुन्नुभयो तपाईँले, अब यसपछिका वर्षहरूमा तपाईँलाई चाहिँ यहीमै फोकस हुन्छ। तपाईँको हाइपोथेसिसको पार्टमा तपाईँको चाहिँ करियर चाहिँ अगाडि बढ्न सक्छ, र तपाईँले चाहिँ एज एकाडेमिक फिल्डमा पनि तपाईँले हाइपोथेसिसको बारेमा धेरै पढ्नुपर्ने छ। मैले अहिले धेरै कुरा गरेँ तपाईँहरूलाई चाहिँ हाइपोथेसिस चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। हाइपोथेसिसको बेसिसमा चाहिँ हामीहरूले चाहिँ रिसर्चको डेटाहरूको कन्क्लुजन निकाल्नुपर्ने हो। यो चाहिँ हामीहरूले चाहिँ स्ट्याटिस्टिकली गर्न सक्छौँ। यसको लागि टी टेस्ट, जेड टेस्ट, काई स्क्वायर टेस्ट जस्ता विभिन्न स्ट्याटिस्टिकल टुलहरू छन्, त्यो हामीले युज गर्नुपर्ने हुन्छ है त। अहिले यति मात्रै बुझ्नुहोस्, पोइन्ट मात्रै बुझ्नुहोस् है त। पोइन्ट नम्बर 9 मा आएँ म, टु हेभ अ आइडिया अबाउट द प्रोबेबिलिटीको कुराहरू पनि हामी स्ट्याटिस्टिकली गर्छ, प्रोबेबिलिटीको कुरा पनि के गर्छ, स्ट्याटिस्टिकली गर्छ। के अब फेरि पनि ओली सरकार बन्ला त, 50% चान्स नभन्ने 50% चान्स भनेको जहिले पनि प्रोबेबिलिटी भन्ने कुरा जहिले पनि 50-50 हुन्छ। र यसमा चाहिँ हामीहरू विभिन्न खालका कुराहरू गर्छौँ। प्रोबेबिलिटीको कुराहरू चाहिँ स्ट्याटिस्टिकमा गर्छौँ हामीहरूले चाहिँ। प्रोबेबिलिटीको कुराहरू चाहिँ केमा हुन्छ, हामीहरूको स्ट्याटिस्टिकको कुरा गर्छौँ। जस्तै तपाईँले कोइन टोस गर्दाखेरि चाहिँ हेड आउने चान्स कति, टेल आउने चान्स कति होइन, हेड र टेल आउने चान्स कति, बच्चा जन्मिँदाखेरि गर्ल हुने चान्स कति, बोय हुने चान्स कति होइन, यस्ता कुराहरू पनि प्रोबेबिलिटी चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ। ओके, यो पार्ट थियो प्रोबेबिलिटीको। र लास्ट पोइन्ट लेखेँ मैले तपाईँलाई, टु ड्र अ कन्क्लुजनको लागि चाहिँ हाम्रो युज भएको देखिन्छ। यो थियो
यो थियो तपाईहरुको 10 वटा इम्पोर्टेन्ट पोइन्ट। यो थियो तपाईहरुको 10 वटा इम्पोर्टेन्ट पोइन्ट र फंक्सन अफ बिजनेस स्ट्याटिस्टिक्समा यो 10 वटा पोइन्ट तपाईले चाहिँ याद गरेकै हुनुपर्छ, याद गर्नु होला है त। टु रिप्रेजेन्ट द फ्याक्ट फ्रम न्यूमेरिकल फिगर इन अ डेफिनिट टर्म, टु कन्डेन्स द वाइडली एन्ड भोल्युमियस डेटा, टु हेल्प क्लासिफिकेसन अफ डेटा, कम्प्यारिजनको कुरा भइहाल्यो, फर्मुलेट पोलिसीको कुरा भयो, रिलेसनशिप बिट्विन डिफरेन्ट फेनोमेनाको कुरा भयो हैन, कोरिलेसन र रिग्रेसन सम्झिराख्नु, यति मात्र सम्झिनुस्। प्रिडिक्ट द फ्युचर ट्रेन्ड, फर्मुलेट एन्ड टेस्ट द हाइपोथेसिस, फर्मुलेट एन्ड टेस्ट द हाइपोथेसिस, प्रोबेबिलिटी र टु ड्र कन्क्लुजन। यतिको लागि चाहिँ स्ट्याटिस्टिक युज हुन्छ। स्ट्याटिस्टिक्स अहिले तपाईले हेर्नुभयो भने चाहिँ स्ट्याटिस्टिक्स विदाउट स्ट्याटिस्टिक कुनै पनि सब्जेक्टले चाहिँ राम्ररी फंक्सन गर्न नसकेको देखिँदैन। फंक्सन कुनै पनि सब्जेक्टले चाहिँ फंक्सन गर्न सकेको देखिँदैन, चाहे त्यो एकाउन्ट होस्, चाहे त्यो इकोनोमिक्स होस्, चाहे त्यो मार्केटिङ होस्, चाहे त्यो फाइनान्स होस्, चाहे त्यो प्रोडक्सन र अपरेसन म्यानेजमेन्ट होस्, जुनसुकै फिल्डमा पनि विदाउट द हेल्प अफ स्ट्याटिस्टिक उनीहरू त्यो सब्जेक्ट आफैमा कम्प्लिट भएको हुँदैन। यो थियो, यो बुझ्नै पर्ने कुरा थियो, त्यसैले म तपाईलाई गरेँ। र यस सँगसँगै यसको लिमिटेसन पनि तपाईले बुझ्नुपर्ने हुन्छ। यो दुईटा क्वेशन तपाईहरुलाई चाहिँ रिपिटेडली सोधेको देखिन्छ। यसपछि म गएँ तपाईको लिमिटेसनमा गएँ है त। लिमिटेसनमा हेरौँ है त। आत्तिनु पर्दैन, मजा नआत्तिनुस्, मजाले म पढाइदिन्छु। मतलब अब यो जुम क्लास हैन क्यारे, तपाईको 45 मिनेटमा क्लास दिने भन्ने कुरा पनि छैन, तपाईलाई इन्भाइट गर्दा गर्दै मेरो समय जाने भन्ने कुरा पनि छैन हैन, हल्ला नगरोस् भन्दा भन्दै क्लास समय जाने पनि कुरा पनि छैन। यो त जति लामो पनि जान सक्छ, किन आत्तिनुहुन्छ तपाईहरु। अब मलाई यहाँ पर्सनली मेसेज गरिराख्नु भएको छ, म पढाइरहेको छु, तपाईहरुको पर्सनल मेसेज आइरहेको छ मलाई, यस्तो गर्नु त भएन नि। तपाईहरुलाई म हेल्प गर्न खोजिरहेको छु, तपाईहरु मलाई डिस्टर्ब गर्न खोजिराख्नु भएको छ। मेसेज गर्नु छ भने पछि गर्नुस्, मेरो मोबाइलबाट तपाईलाई मैले लाइभ हेरिरहेको हुन्छु। तपाईहरु चाहिँ मलाई पर्सनली WhatsApp मा भट्टाभट मेसेज गरेको हुनुहुन्छ, कन्टिन्युअस मेसेज गरिराख्नु भएको छ। अनि त्यो हुँदैन। राम्रोसँग सुन्नुस् तपाईहरुले चाहिँ। हप्तामा 2 दिन मात्रै क्लास हुन्छ, त्यसलाई चाहिँ इफेक्टिभ तरिकाले कसरी युज गर्ने भन्ने कुरा तपाईको हातमा छ हैन। त्यसैले युज गर्नु होला। भिडियो चाहिँ यो क्लास सिधेपछि आफै अटोमेटिकली डिलिट हुनेवाला छ, त्यसैले चाहिँ राम्रोसँग नोट्स बनाउँदै पनि गर्नु होला है त। लिमिटेसन अफ स्ट्याटिस्टिक्स। लिमिटेसन अफ स्ट्याटिस्टिक के होला लिमिटेसन भन्नुस् त। यसले चाहिँ इन्डिभिजुअलसँग डिल गर्दैन। जस्तै अब एकजना मान्छेसँग मात्र डिल गर्दैन, यसले ग्रुप अफ स्टडीको गर्छ हैन। भनेपछि एकजना सिंगल इन्डिभिजुअलसँग चाहिँ डिल गर्दैन। यसको चाहिँ यो चाहिँ के भन्दा ड्रब्याक बोल्न सक्छौं हामीहरुले। बिएस डज नट डिल विथ इन्डिभिजुअल ओके। त्यस्तै गरेर एउटा इन्डिभिजुअल पार्टीलाई चाहिँ के गर्दैन, एउटा चाहिँ इम्पोर्टेन्स दिँदैन। यसलाई जहिले पनि के चाहिन्छ, ग्रुपको क्यारेक्टरिस्टिक्स चाहिन्छ हो है त। के कुरा गर्नको लागि लिमिटेसन यही छ यसको चाहिँ। क्वालिटेटिभ डेटालाई चाहिँ यसले चाहिँ डिल गर्दैन, राम्ररी डिल गर्दैन। क्वालिटेटिभ डेटालाई चाहिँ डाइरेक्टली डिल गर्दैन। जस्तै है त, क्वालिटेटिभ डेटा भनेको कस्तो भन्दाखेरि तपाईको ब्युटी तपाईको क्वालिटेटिभ डेटा हुन सक्छ, अनेस्टी, लोयल्टी हैन, नलेज भन्ने कुरा के हो त क्वालिटेटिभ डेटा। त्यसलाई चाहिँ नम्बरमा गर्न सकिन्न र यसले चाहिँ यस्तो कुराहरुमा डाइरेक्टली डिल गर्न सक्दैन, एकदम गाह्रो हुन्छ, डिल गर्नलाई पनि एकदम गाह्रो हुन्छ, बायस हुन सक्छ। क्वालिटेटिभ डेटालाई चाहिँ के गर्न सक्दैन, यसले चाहिँ डिल गर्न नसक्ने अवस्था हुन्छ है त, डिल नगर्न सक्ने अवस्था हुन्छ। ओके, यो कुरा छ। क्वालिटेटिभ डेटालाई चाहिँ डिल नगर्न सक्ने अवस्था छ। र स्ट्याटिस्टिकल डेटा भनेको यो चाहिँ जहिले पनि फिक्स हुँदैन। कहिले चाहिँ त्यही डेटालाई चाहिँ एउटा आइरहेको हुन्छ, कहिले अर्कोचोटि गर्दाखेरि फेरि चेन्ज भइदिरहेको हुन्छ। त्यही कुरा गर्नुहोस् हैन। र हाम्रो एन्सर चाहिँ के भइरहेको छ, चेन्ज भइरहेको हुन्छ। जस्तो सम्झिनुस् न, तपाईले एक्जाम दिनुहुन्छ, कहिले चाहिँ धेरै मार्क्स आइरहेको हुन्छ, कहिले चाहिँ थोरै मार्क्स आइरहेको हुन्छ। त्यस्तै खालको हामीहरुको यो स्ट्याटिस्टिक पनि छ। बिजनेस स्ट्याटिस्टिकको बीएस को चाहिँ ल आर नट एक्ज्याक्ट है त। र सबैमा ट्रु हुन्छ भन्ने कुरा पनि छैन। जस्तै एक ठाउँमा एउटा कुनै पपुलेसनलाई ट्रु भयो भन्ने बित्तिकै सबैतिर ट्रु हुन्छ भन्ने कुरा पनि छैन। यो चाहिँ हामीले सबै कुरा स्टडी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ डाइरेक्टली लाएर त्यो ल फलो गर्यो भने चाहिँ हामीले रङ कन्क्लुजन पनि पाउन सक्छौं। ओके, र सकेसम्म हामीहरुले चाहिँ ल फलो गर्दाखेरि हामीले चाहिँ केसको एररलाई चाहिँ के गर्न कोसिस गर्नुपर्छ, मिनिमाइज गर्ने कोसिस गर्नुपर्छ। अब स्ट्याटिस्टिकल डेटाहरुले के मिसयुज पनि हुन सक्छ। यो डेटाहरु सबै मिसयुज, बिजनेस स्ट्याटिस्टिकल डेटाहरु के हुन सक्छ, मिसयुज पनि गर्न सकिन्छ।
अब तपाईँलाई इक्जाम्पल दिन्छु, मिसयुजको इक्जाम्पल दिन्छु है त। यो नेता रहेछ, एकजना नेता रहेछ, नेता खोला तर्नु पर्दैछ, खोला तर्दैछ, पुल त बनाउनु सकेन, घुस खाइसक्यो होइन, सब पैसा। अब नेताले के गर्दैछ भन्दाखेरि पुल तर्नु पर्नेछ, नेताको हाइट कति छ मानौ 5 फिट छ, नेताको हाइट 5 फिट छ। यो पानीको यो बाहिरबाट हेर्दाखेरि त नर्मल देखिन्छ, तर नाप्न पठाएको छ, एउटा स्ट्याटिस्टिकलाई नाप्न पठाएको छ है त। यो स्ट्याटिस्टिक खतरा नेपालबाट गोल्ड मेडलिस्टलाई चाहिँ आएको छ होइन, गोल्ड मेडल गरेर आएको छ, स्टार्टमा चाहिँ गोल्ड मेडलिस्ट रहेछ, उसलाई चाहिँ पठाएको छ। उसले नापेछ, यसो स्ट्याटिस्टिक खतरा मान्छेले नापेछ, यहाँनिर छ 4 फिट, यहाँनिर पनि छ 4 फिट, यहाँनिर छ तपाईँको चाहिँ 10 फिट, 10 फिट छ। अब गरौँ त, जोडौँ त। अब उसले लिन्छ 4 फिट प्लस 10 फिट प्लस 4 फिट कति हुन्छ भन्नुहोस् त। 4 प्लस 10 प्लस 4 गर्नुहोस्, डिभाइड बाई 3। 4 फिट, यसलाई चाहिँ 7 फिट राखिदिउँ है, 7 फिट राखिदिएँ, 7 फिट राखिदिन्छु मैले, 4 फिट। 4 प्लस 7 प्लस 4 गरेँ मैले, 15 फिट आउँछ, डिभाइड बाई 3 गर्छु, डिभाइड बाई 3 गर्छु, 5 फिट छ। नेताको हाइट चाहिँ 5 फिट 2 इन्च रहेछ मानौ। अब नेताले सोध्छ यो नदी तर्न सकिन्छ त भनेर, सकिन्छ, 5 फिट मात्रै छ, 5 फिट मात्रै छ, यसको एभरेज विथ चाहिँ 5 फिट छ। यो तर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो नेता त यहाँ त डुब्दैन, यहाँ 5 फिट चाहिँ अझै थियो, तर यो पहिला पुगि 7 फिट भएको ठाउँमा डुबेर त मरिहाल्छ नि होइन। भनेपछि चाहिँ यसरी चाहिँ हामीले युज गर्न सक्छौँ, किनभने चाहिँ स्ट्याटिस्टिकले चाहिँ एन्सर दिएको त हामीलाई 5 फिट दिइरहेछ, नेता छ 5 फिट 2 इन्च, तर किन मर्यो त भन्दाखेरि चाहिँ एउटा पोइन्ट मात्रै 7 फिट थियो नि त। तर हामीले स्ट्याटिस्टिकले के जहिले पनि के युज गर्छ, युज गर्दाखेरि चाहिँ जहिले पनि एभरेज युज गर्छ। एभरेज युज गर्दाखेरि हामीहरूलाई के हुनसक्छ, मिसयुज हुनसक्छ है त, मिसयुज हुनसक्छ, हामीहरूलाई के हुनसक्छ, मिसयुज हुनसक्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो, यो कुरा चाहिँ के गर्नु पऱ्यो, तपाईँले चाहिँ बुझ्नु पऱ्यो, सुरुमा चाहिँ यो कुरा बुझ्नु पऱ्यो है त, यो कुरा बुझ्नु पऱ्यो। डेटाहरू मिसयुज गर्न सकिन्छ, एउटा मैले तपाईँलाई इक्जाम्पल दिएको थिएँ, मिसयुजको इक्जाम्पल दिएको थिएँ, मिसयुज गर्न सकिन्छ, कुन मान्छेले ह्यान्डल गरिरहेछ भन्ने कुरामा डिपेन्ड पनि हुन्छ। त्यस्तै गरेर हाम्रो छ डिस्ट्रस्ट अफ दि, त्यस्तो भए यस्तो केस आयो भने हामी के भन्छ, डिस्ट्रस्ट हुनसक्छ, डिस्ट्रस्ट अन बिजनेस स्ट्याटिस्टिकको हामीले युज त गर्छौँ, हामीले यति मेहनत गरेर चाहिँ विभिन्न खालको क्यालकुलेसनहरू गरिरहेको छौँ, तर अहिले पनि हाम्रो स्ट्याटिस्टिक डेटामा चाहिँ डिस्ट्रस्ट छ, एक खालको डिस्ट्रस्ट छ होइन। मान्छे चाहिँ यो राइट हो त भनेर एउटा क्वेसन रेज गरिरहेको हुन्छन्, हामीले यति मेहनत गरेर पढ्ने, तर हाम्रो लास्टको एन्सरमा चाहिँ हाम्रो चाहिँ क्वेसन रेज गरिरहेको हुन्छन्, किन भनेपछि फिगर भन्ने कुरा जहिले पनि के हुन्छ, फिगर भन्ने कुरा जहिले पनि के हुन्छ, इनोसेन्ट हुन्छ, यो बिचरा इनोसेन्ट हुन्छ। के हुन्छ यो फिगर भन्ने कुरा जहिले पनि के हुन्छ, इनोसेन्ट हुन्छ। तर यसलाई युज गर्ने मान्छेहरूले के गर्न सक्छन्, यसलाई युज गर्ने मान्छेले चाहिँ कसरी प्रेजेन्ट गर्छन् भन्ने कुरामा डिपेन्ड हुन्छ के, डिपेन्ड हुन्छ के, यसलाई कसरी युज गरिन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। फिगर आर इनोसेन्ट बट द पर्सन हु आर युजिङ द डेटा क्यान मिसलिड इट होइन, मिसलिड गर्न सक्छ, मिसकम्युनिकेट गरिदिन सक्छन्, त्यसले गर्दाखेरि चाहिँ डिस्ट्रस्ट भएको हो। त्यस्तै गरेर चाहिँ कम्प्लिट इन्फर्मेसन नदिकनै, कम्प्लिट इन्फर्मेसन जस्तै भोट हुँदैछ, भोट हुने ठाउँ केपी ओलीको एरियामा गएर कसैले चाहिँ भोट रिसर्च गर्ने भनेपछि त अभियसली केपी ओलीको त 100/100 देखिएला, तर अरू ठाउँमा पनि गरौँ न त, जहाँ चाहिँ उसको चाहिँ लास्ट टाइम हारेको थियो त्यहाँ चाहिँ अर्कै खालको रिजल्ट आउन सक्छ नि त। भनेपछि चाहिँ हामीहरूले चाहिँ कुनै ठाउँको मात्रै एउटा पार्टिकुलर चाहिँ बायस गरेर मात्रै कुनै एउटा पपुलेसनमा मात्रै हामीले चाहिँ भोट लियौँ भनेपछि, क्यालकुलेसन लियौँ भनेपछि अभियसली उसको फेभरमा भोट आउँछ, उसको फेभरमै के आउँछ, एन्सर आउँछ। भनेपछि यसरी चाहिँ हामीहरूले चाहिँ करेक्ट ठाउँमा जज नगरेर एउटा कुनै एउटा पार्टिकुलर स्टेटमा मात्रै हामीले गऱ्यौँ भनेपछि पनि हाम्रो के हुन्छ, एन्सरमा चाहिँ हामीहरू चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ त्यसलाई के गर्न सक्छौँ, चेन्ज गराउन सक्छौँ। र अर्को कुरा छ हामीहरूको चाहिँ म्यानिपुलेसन गर्न सक्छौँ, डेटालाई के गर्न सक्छौँ, डेटा के गर्न सक्छौँ, म्यानिपुलेसन गर्न सक्छौँ, म्यानिपुलेटिङ गर्न सक्छौँ। यो थियो च्याप्टर 1 पार्ट ए को पार्टमा, पार्ट ए थियो यो चाहिँ, च्याप्टर 1 पार्ट ए थियो। च्याप्टर 1 पार्ट एमा हामीले यति नै पढ्नुपर्छ। अब च्याप्टर 1 पार्ट बी मा जाँदैछु म, च्याप्टर 1 पार्ट बी मा जाँदैछु, च्याप्टर 1 पार्ट बी है त, च्याप्टर 1 पार्ट बी मा गइरहेको छु। च्याप्टर 1 पार्ट बी मा चाहिँ जानुभन्दा अगाडि च्याप्टर 1 पार्ट ए को कुराहरूलाई म सरर रिभाइज गरिदिन्छु। अहिले जति पनि नयाँ साथीहरू जोडिनु भएको छ म चाहिँ फेरि सरर बारे भनिदिन्छु। अब यो कुरा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकदम माइन्डमा राखेर चाहिँ जानु पर्यो, किनभने चाहिँ आत्तिएर हुँदैन, कुनै पनि कुरालाई आत्तिएर हुँदैन, एकदमै त्यसको थ्योरिटिकल ग्राउन्ड बुझेर त्यसलाई चाहिँ तपाईँले चाहिँ बुझेर पढ्नुभयो भनेपछि हुन्छ। एउटा क्वेसन सल्भ गर्नुभयो भने मोर देन इनफ हुन्छ।
तर नबुझिकन हावातालमा तपाईँलाई आत्तिर टेन्सनमा आएर आवेगमा आएर तपाईँले गर्नुभयो भनेपछि चाहिँ त्यसले तपाईँलाई कामी पुगाउन तपाईँलाई झन् मानसिक टेन्सन मात्रै दिन्छ। त्यसैले एकदम बिन्दास भएर पढ्नुहोस्, पढ्दाखेरि एकदमै कुल भएर पढ्ने। ल म आज क्लासमा स्टार्ट गरेँ। तपाईँलाई त सुरुमा मैले स्टार्ट कहाँ गरेको थिएँ भन्दाखेरि बिजनेस स्ट्याटिस्टिकको तपाईँलाई स्पेलिङ आउँछ त भनेर स्टार्ट गरेको थिएँ। आउँदैन भनेपछि एसटिआइटी स्टार्ट आइएसइस टिआइसिएस स्ट्याटिस्टिक्स भनेर याद राख्नुहोस्। त्यसपछि चाहिँ मिनिङमा गएको थिएँ। मिनिङ हामीहरूको चाहिँ बेसिकली वर्ड फर्मेसनको कुरा गर्दाखेरि चाहिँ इटालियन वर्ड स्टाटस अथवा स्टाटिका अर स्टाटिक भन्ने शब्दबाट चाहिँ आएको हो, इटालियन र ग्रिक वर्ड, जसको मिनिङ हुन्छ पोलिटिकल स्टेट भनेर कुरा गरेको थिएँ। बिजनेस स्ट्याटिस्टिकको शब्दले दुई खालको डेटा हामीलाई इन्फर्मेसन दिन्छ। एउटा बिजनेस स्ट्याटिस्टिक भन्ने बित्तिकै सिङ्गुलर फर्ममा पनि हुनसक्छ अथवा प्लुरल फर्ममा पनि हुनसक्छ। सिङ्गुलर भनेको एउटालाई मात्रै इन्डिकेट गर्छ, प्लुरल भनेको म्यान भनेको सिङ्गुलर हो, हामीले बच्चामा पढ्थ्यौँ नि, म्यान भनेको एमइएन म्यान भनेको चाहिँ धेरैजना म्यान भयो। यो कुरालाई त्यसरी नै सिङ्गुलर र प्लुरल छ। प्लुरलमा त सुरुमा सेट अफ डेटा भन्ने बित्तिकै स्ट्याटिस्टिक भन्ने बित्तिकै सेट अफ डेटा हो भनेपछि चाहिँ सिङ्गुलरमा चाहिँ जुन प्रोसेस युज गरिएको छ डाटा कलेक्सन गर्नलाई त्यसलाई चाहिँ इन्डिकेट गर्छ। जुन टेक्निक अथवा जुन प्रोसेस युज गरिएको छ कलेक्सन, एनालाइजिङ एन्ड मेन्टेनिङ द डेटा, न्युमेरिकल डेटा हो, त्यसलाई नै हामीले भन्छौँ सिङ्गुलर फर्म भन्छौँ। यो बुझिसकेपछि मैले एउटा डेफिनेसन तपाईँलाई लेखाएको छु, डेफिनेसन तपाईँले हेर्न सक्नुहुन्छ। स्ट्याटिस्टिक इज द साइन्स विच इज कम्बिनेसन अफ द न्युमेरिकल स्टेटमेन्ट अफ फ्याक्ट क्यापेबल अफ एनालाइजिङ एन्ड इन्टरप्रिटेसन। ओके, स्ट्याटिस्टिक इज द साइन्स विच is combination of the numerical statement of the fact capable of analyzing and interpretation, यो प्लुरल सेन्समा गयो हामीहरुको, and the study of a principle method applied in collection, presentation, analyzing and interpretation of the numerical data in any field of investigation। यति तपाईले भन्न सक्नु पर्यो है त। यति भन्नुभयो भनेपछि तपाईलाई मोर देन इनफ हुन्छ। त्यसै स्ट्याटिस्टिकलाई हामी दुई भागमा बाँडेका थियौं, एउटा थ्योरेटिकल स्ट्याटिस्टिक र हामीहरुको एप्लाइड स्ट्याटिस्टिक। थ्योरेटिकल स्ट्याटिस्टिकलाई हामीहरुले चाहिँ म्याथमेटिकल स्ट्याटिस्टिक पनि भन्न सक्छौं, जस अन्तर्गत दुईटा हाम्रो कुरा पर्छ, डिस्क्रिप्टिभ र इन्फरेन्शियल स्ट्याटिस्टिक पर्छ। डिस्क्रिप्टिभ स्ट्याटिक भनेको कुनै पनि कुरालाई चाहिँ हामीले समराइज फर्ममा अथवा पिक्चरियल फर्ममा हामीले देखाएका छौं, टेबुलर फर्ममा होला, ग्राफको फर्ममा होला, हैन, बार डायग्रामको फर्ममा होला, अथवा कुनै समराइज फर्ममा तपाईले देखाउनुहुन्छ भनेपछि त्यसलाई भन्छौं हामीले डिस्क्रिप्टिभ स्ट्याटिस्टिक भन्छौं। बेसिकली मार्केटमा देखिने जति पनि जर्नलहरु छ, म्यागजिनहरु छ, हैन, तपाईको न्यूजपेपरहरु छ, सबै हामीहरुको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक बेसमा चाहिँ भएर राखिएको हुन्छ। र यस बुकको कुरा गर्ने भनेपछि हामीले पढ्नु पर्ने जस्तै डाटा प्रेजेन्टेसन अन्तर्गत हाम्रो बार डायग्रामको कुरा छ, पाइ चार्टको कुरा छ, त्यसै गरेर हामीहरुको चाहिँ ग्राफको कुराहरु छ। यसमा चाहिँ यो सबै केमा पर्छ, हामीहरुको डिस्क्रिप्टिभ स्ट्याटिस्टिकमा पर्छ। सेन्ट्रल मेजरमेन्ट अफ टेन्डेन्सीको कुरा छ, मेजरमेन्ट अफ डिस्पर्सनको कुरा छ, र मेजरमेन्ट अफ हामीहरुको स्क्युनेस, हैन, कर्टरसिस र मुभमेन्टको कुरा छ। यो सबै के अन्तर्गत पर्छ, तपाईको चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक अन्तर्गत पर्छ। त्यसै गरेर इन्फरेन्शियल स्ट्याटिस्टिक अन्तर्गत चाहिँ हामीहरुलाई चाहिँ एउटा पपुलेसनबाट हामीहरुले चाहिँ एउटा स्याम्पल लिन्छौं र स्याम्पलको बेसिसमा चाहिँ होल पपुलेसनलाई जज गर्छौं भनेपछि त्यो हामीहरुको इन्फरेन्शियल स्ट्याटिस्टिक छ। यो हाम्रो स्याम्पलिङ भन्ने एउटा लेसन छ, त्यो लेसनको बेसमा चाहिँ हामीले गर्छौं, अरु धेरै कुराहरु त्यसमा दिएको छैन। त्यसै गरेर एप्लाइड स्ट्याटिस्टिकको कुरा गर्छौं मैले। यदि कुनै पनि थ्योरेटिकल स्ट्याटिस्टिकको कुराहरु हाम्रो डे टु डे लाइफमा युज भइरहेको छ, जसले हाम्रो डे टु डे लाइफको वर्क चाहिँ के बनाइदिएको रहेको छ, सजिलो बनाइदिएको छ भनेपछि त्यसलाई भन्छौं हामीले एप्लाइड स्ट्याटिस्टिक, हैन। द स्ट्याटिस्टिकल टुल एन्ड द मेथड व्हिच is applied in our daily life in diverse field, त्यसलाई भन्छौं हामीले एप्लाइड स्ट्याटिस्टिक, है त। यो दुईटा कुरा मैले गरे तपाईहरुसँग, र ठीक छ। त्यसपछि मैले फंक्सनको कुरा गरेको थिएँ। फंक्सन चाहिँ अलिकति अरु भन्दा अलि धेरै नै इम्पोर्टेन्ट भएकोले गर्दाखेरि मैले अलिकति समय पनि लगाएको थिएँ तपाईहरुलाई। टु प्रेजेन्ट द डेटा फ्रम न्युमेरिकल फिगर इन द डेफिनिट फर्मको कुरा छ, टु कन्डेन्स द वाइडली एन्ड भोलिनियस डेटाको कुरा छ, हैन। त्यसमा चाहिँ मैले एक्जाम्पलहरुमा तपाईको रेज्युमे र सीवी को कुरा गरेको थिएँ। टु हेल्प द क्लासिफिकेसन अफ डेटाको कुरा छ, कम्प्यारिजनको कुरा छ, टु फर्मुलेट द पोलिसीको कुरा छ, हैन। रिलेसनशिप बिट्विन डिफरेन्ट फिनोमेनाको कुरा छ, जहाँ हामीहरुले चाहिँ कोरिलेसन र रिग्रेसनको कुरा गरेका थियौं। फ्यामिली एक्सपेन्सेसको र फ्यामिली इन्कम र एक्सपेन्सेसको कुरा, एज र एक्टिभनेसको कुराहरु हुन सक्ला, रेनी सिजन र प्रोडक्सन क्यापेसिटीको कुराहरु, यस्ता कुराहरु चाहिँ हामीले यसमा डिटरमाइन गर्छौं। त्यस्तै गरेर प्रिडिक्ट द फ्युचर ट्रेन्ड, ओके, पास्ट डेटा हेरेर फ्युचर ट्रेन्ड पत्ता लगाउने कुराहरु हुन सक्ला। फर्मुलेट द टेस्ट हाइपोथेसिस, अब यसमा चाहिँ टी टेस्ट, जेड टेस्ट, काई स्क्वायर टेस्ट यस्ता गर्नुपर्छ। यो तपाईले नाममा थाहा पाइराख्नुस्, भोलिको दिनमा तपाईलाई एकदमै हेल्प हुन्छ, है त। प्रोबेबिलिटी कुरा यो एउटा लेसन पढ्नुपर्छ हामीहरुले।
र टु ड्र द कन्क्लुजनको कुरा गरेको थिएँ। त्यस्तै गरेर फर्स्टमा त कुरा गऱ्यौँ हामीले लिमिटेसनको कुरा पनि हामीले जान्न जरुरी छ। लिमिटेसनमा चाहिँ हामीले के छ भन्दाखेरि इन्डिभिजुअलसँग डिल गर्दैन यसले हैन, इन्डिभिजुअलसँग डिल गर्दैन, क्वालिटेटिभ डेटासँग डिल गर्दैन। जस्तै हनेस्टी, तपाईँको लोयल्टी, तपाईँको नलेज, यस्ता कुरालाई कसरी मेजरमेन्ट गर्ने त? यसमा डाइरेक्टली डिल गर्न गाह्रो हुन्न, डिल गर्न सकिन्छ तर डाइरेक्टली डिल गर्न गाह्रो हुन्छ हैन। र स्ट्याटिस्टिकको लहरु चाहिँ एक्ज्याक्टली युज कुनै ठाउँमा युज हुन्छ भने कुनै ठाउँमा युज हुन्न। यसको चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्ट सुरुमा एनालाइज गरेर मात्रै फर्मुला युज गर्नुपर्ने हुन्छ र बिजनेस स्ट्याटिस्टिक्सको डेटाहरू चाहिँ मिसयुज गर्न सकिन्छ, मजाले मिसयुज गर्न सकिन्छ। एउटा मैले नेताको इक्जाम्पल दिएको थिएँ, पानी र नेताको इक्जाम्पल दिएको थिएँ, त्यहाँबाट तपाईँले बुझ्नुभयो होला हैन। अब स्ट्याटिस्टिकलाई चाहिँ कहिलेकाहीँ भ्यालिड मानिँदैन, किनभने चाहिँ हाम्रो डेटा नै कहिलेकाहीँ रङ परिदिन्छ हैन। गार्बेज इन गार्बेज आउट भन्छौँ हामीहरूले, डेटा रङ भइसकेपछि हामीलाई गाह्रो हुन्छ। त्यस्तै गरेर यसमा चाहिँ फिगरहरूलाई चाहिँ म्यानिपुलेट गर्न सकिन्छ, फिगरहरूलाई चाहिँ इनएकुरेट राख्न सकिन्छ, फिगरहरूलाई चाहिँ आफ्नो आवश्यकता अनुसारको चाहिँ पपुलेसनबाट लिन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ डिस्ट्रस्ट चाहिँ छ, एक किसिमको डिस्ट्रस्ट चाहिँ छ स्ट्याटिस्टिकमा। त्यसो भएपछि नेक्स्ट टपिक छ हाम्रो च्याप्टर 1 को पार्ट बी मा गएँ म। अब च्याप्टर 1 को पार्ट बी मा गएँ है त। च्याप्टर 1 को पार्ट बी मा हामीहरुको चाहिँ डेटा कलेक्सनसँग सम्बन्धित कुरा गर्छौं। मैले अघि इन्ट्रोडक्सनको पार्टमा कुरा गरेको थिएँ, अब हामी यसमा चाहिँ डेटा कलेक्सनको कुरा गर्दैछौँ। मैले डेटा कलेक्सनको कुरा गर्दैछु है त, डेटा कलेक्सनको कुरा गर्दैछु। डेटा कलेक्सन किनभने चाहिँ स्ट्याटिस्टिकमा डेटा विदाउट डेटा तपाईले चाहिँ अगाडि बढ्न सक्नुहुन्न, विदाउट डेटा तपाई के गर्न सक्नुहुन्न, अगाडि बढ्न सक्नुहुन्न। त्यसैले डेटाको बारेमा चाहिँ बुझ्न एकदमै जरुरी छ, डेटाको बारेमा बुझ्न एकदमै जरुरी छ। सुरुमा त ओके, सुरुमा त कुनै पनि प्रब्लमलाई आइडेन्टिफाई गर्नको लागि स्ट्याटिस्टिकमा चाहिँ हामीसँग डेटा हुनु पर्यो। डेटा नै छैन भनेपछि त हामी अगाडि बढ्न सक्दैनौँ। द फर्स्ट स्टेप इन स्ट्याटिस्टिकल एप्रोच है त, द फर्स्ट स्टेप इन द स्ट्याटिस्टिकल एप्रोच, द फर्स्ट स्टेप इन statistical approach to a problem is the collection of numerical information तपाईसँग जबसम्म डाटा हुँदैन तबसम्म तपाईले स्ट्याटिस्टिकको के युज गर्नुहुन्छ? डेटा हुनु पर्यो सुरुमा, त्यसपछि त्यसलाई एनालाइज गर्ने, प्रेजेन्ट गर्ने हैन, समराइज गर्ने काम त्यसपछि बल्ल हुन्छ। The first step in the statistical approach, the first step in the statistical approach to a problem is the collection of numerical information. Okay, there are mainly two types of data. This way data हामीसँग two types of data छ। Okay, two types of data छ। सुरुमा चाहिँ हामीको प्राइमरी डेटा छ, अर्को चाहिँ हामीहरुको सेकेन्डरी डेटा, प्राइमरी डेटा र सेकेन्डरी डेटा। ओके, सुरुमा प्राइमरी डेटा जाउँ त। प्राइमरी डेटा भनेको थाहा छ तपाईहरुलाई? कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरु मसँग इन्टरेक्सन गर्दै गर्नुभयो भने सजिलो हुन्छ। प्राइमरी डेटा भनेको के हो? प्राइमरी डेटा आर दोज फ्रेश ओरिजिनल डेटा। प्राइमरी डेटा भनेको फर्स्ट ह्यान्ड डेटा हो। प्राइमरी डेटा, ओके, एक नम्बर प्राइमरी डेटा हो है। प्राइमरी डेटा are those fresh data. Primary data are those fresh data अथवा ओरिजिनल डेटा पनि भन्न सक्छौं। ओरिजिनल डेटा which are collected and recorded by the researcher है त, रिसर्चर। अब यो रिसर्चर कहाँबाट स्ट्याटिस्टिकको कुरामा रिसर्च कहाँ, जति पनि स्ट्याटिस्टिकल डेटा सल्भ जसले गर्छ त्यसलाई भन्छौं हामीहरुले रिसर्चर अथवा इन्भेस्टिगेटर। के भन्छौं? यो स्ट्याटिस्टिकल डेटा कसले युज गर्छ हामीहरुको? जहिले पनि एउटा रिसर्चर अथवा इन्भेस्टिगेटरले रिसर्च गरेको देखिन्छ। दे आर द फर्स्ट ह्यान्ड डेटा, एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा, दे आर द फर्स्ट ह्यान्ड डेटा। तिनीहरु पहिलो फर्स्ट ह्यान्ड डेटा भन्न सक्छौं हामीले तिनीहरुलाई चाहिँ। कुनै एउटा निश्चित उद्देश्य बोकेर चाहिँ हामीहरुले चाहिँ डेटा कलेक्सन गर्छौं। जस्तै तपाईले अब फोर्थ इयरमा गइसकेपछि चाहिँ तपाईहरुले पनि रिसर्च रिपोर्ट दिनुपर्ने हुन्छ। त्यतिबेला तपाईले चाहिँ प्राइमरी डेटा तपाईले चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ। त्यतिबेला तपाईलाई युज हुन्छ है त यो कुराहरु। प्राइमरी डेटा आर कलेक्टेड फर द स्पेसिफिक पर्पज। प्राइमरी डेटा
data are collected for specific purpose है त of study. Primary data are collected for the specific purpose of the study. The source of this type of data are called primary source. और primary source बाट आएको डेटालाई हामी भन्छौँ primary source हैन त. The sources of this type of data, the sources of these types of data is called primary source. Primary source है त. यति बुझ्नु जरुरी छ. प्राइमरी किनभने चाहिँ प्राइमरी र सेकेन्डरीको धेरैचोटि कुराहरू आइरहेको हुन्छ. जहिले पनि तपाईलाई प्राइमरी सेकेन्डरीमा सोधिनै रहन्छ हुन्छ तपाईलाई चाहिँ. प्राइमरी डेटा आर दी फ्रेश डेटा अर द ओरिजिनल डेटा which are collected by the collected or received by the researcher है त. रिसर्चरले गरेको. तिनीहरु पहिलो फर्स्ट डेटा हो. तर डेटालाई चाहिँ कुनै एउटा निश्चित उद्देश्यले चाहिँ के गरिन्छ कलेक्ट गरिन्छ र यसरी चाहिँ कलेक्सन गरेको डेटालाई भन्छौँ हामीले प्राइमरी सोर्स भन्छौँ. के भन्छौँ? प्राइमरी सोर्स भन्छौँ. बेसिकली कसरी गर्न सकिन्छ यो कसरी गर्न सकिन्छ यो एकदम इम्पोर्टेन्ट छ. तपाईलाई एउटा चाहिँ क्वेशनमा सोध्छ है तपाईलाई चाहिँ कहिले डाइरेक्ट पर्सनल इन्टरभ्यूको बारेमा तपाईलाई सुन्दाखेरि चाहिँ तपाईलाई आए जस्तो लाग्यो भने पनि तपाईहरुले चाहिँ आएको चाहिँ छैन है त. सुन्दाखेरि चाहिँ पर्सनल कि नै होला र जस्तो लाग्छ. गफै लेखेर आउँछु भने गफ लेखेर आउनु भएपछि तपाईलाई नम्बर चाहिँ आउन्न तपाईको. यो ढुक्क भएर बस्नुस्. प्राइभेट डाइरेक्ट पर्सनल इन्टरभ्यू. डाइरेक्ट पर्सनल इन्टरभ्यू एउटा यो हुन सक्छ प्राइमरीमा चाहिँ तपाईको एक नम्बरमा चाहिँ. दुई नम्बरमा चाहिँ तपाईको इन्डाइरेक्ट ओरल इन्डाइरेक्ट हेर्नुस् त सबै एउटै जस्तो लाग्दैन तपाईहरुलाई. डाइरेक्ट पर्सनल इन्टरभ्यू इन्डाइरेक्ट ओरल इन्टरभ्यू एउटै जस्तो लाग्दैन. के लेख्नुहुन्छ तपाईहरुले एक्जाममा आयो भने चाहिँ त्यसैले चाहिँ एकदमै यसको डिप स्टडी गर्न जरुरी छ. किन सबै हेर्दाखेरि चाहिँ सेम जस्तो लाग्छ तपाईहरुलाई. डाइरेक्ट पर्सनल इन्टरभ्यू भनेको छ इन्डाइरेक्ट ओरल इन्टरभ्यू भनेको छ. इन्टरभ्यू त इन्टरभ्यू हो. त्यसपछि किन त यति डिफरेन्स छ? किनभने यसमै तपाईले एउटा सोधिन्छ एउटा दुईटाको बारेमा सोधिन्छ. डाइरेक्ट पर्सनल इन्टरभ्यू र इन्डाइरेक्ट ओरल इन्टरभ्यूको डिफरेन्स लेख्नुस् भने अथवा यिनीको बारेमा लेख्नुस् भनेर सोधिन सक्ला. अथवा प्राइमरी सोर्स भनेको के हो? प्राइमरी सोर्सको दुईटाको बारेमा तपाईले लेख्नुस् भनेर आउन सक्ला. यसरी आउँछ है त. त्यसैले तपाईले गफ लेखेर आउँछु भन्नुभयो भने चाहिँ तपाईको एकदमै त्यो कन्सेप्ट एकदमै रङ छ. अहिलेसम्म तपाईले प्लस 2 सम्म जे गर्नुभयो त्यो मलाई थाहा छैन तर ब्याचलरमा पुगिसक्नु भएको छ. अब यसरी चाहिँ तपाईको मार्क्स आउने होला छैन. तपाईको लास्ट इयर तपाईको 17% पास पर्सेन्टेज 17% छ. 100 जनाले एक्जाम दिएकोमा 17 जना मात्रै पास भएको थियो. यो कुरा पनि विचार गर्नु होला. सबैभन्दा बढी फेल हुने भनेको पनि स्ट्याट हो. म तपाईलाई फ्री पढाउँदाखेरि पनि तपाईहरु एक थोरै हुनुहुन्छ भनेपछि बुझ्नुस्. पढ्न चाहिँ सजिलो छ र पढ्न सजिलो छ र त्यसैले त म पढाउन आइदिएको छु हेल्प गरिरहेको छु भने त्यतिलाई पनि अब सुन्न पनि गाह्रो छ त्यसहरुलाई. ठिकै छ त्यो त आफ्नो कुरा हो हैन. ल 2 नम्बरमा इन्डाइरेक्ट ओरल इन्टरभ्यू छ. इन्डाइरेक्ट ओरल इन्टरभ्यू छ. तेस्रोमा चाहिँ हामीहरुको मेल. त्यस्तोमा चाहिँ हाम्रो मेल क्वेशनरीज पनि राख्न सक्छौं. हामीहरुले मेल क्वेशनरीज राख्न सक्छौं. मेल क्वेशनरीज राख्न सक्छौं. मेलमा चाहिँ क्वेशन हामीले सेन्ड गर्न सक्छौं र शेड्युल सेन्ड थ्रु इन्युमेटर शेड्युल सेन्ड थ्रु इन्युमेटर शेड्युल सेन्ड थ्रु इन्युमेटर्स ओके 1 2 3 4 यो चार तरिकाले चाहिँ हामीहरुले के गर्न सक्छौं भन्नुस् त. प्राइमरी डाटा हामीले कलेक्सन गर्न सक्छौं. ओके जस्तै गरेर प्राइमरी डेटा भयो. त्यस्तै गरेर प्राइमरी बाहेक अरु कुन डेटा पनि छ हामीसँग? सेकेन्डरी डेटा पनि छ. प्राइमरी भयो हामीहरुको. प्राइमरी यति लेख्नु पनि पुग्छ. पछि यसको बारेमा डिटेल चर्चा त म एकछिन पछि गर्छु. यो चाहिँ अलि यति समराइज म बुझ्छु. त्यसपछि यसको बारेमा 1 बाइ 1 गरेर हामी चर्चा चाहिँ यसपछिको क्लासमा गर्छौं है त. किनभने चाहिँ यसको तपाईलाई यस्तो व्हाट इज प्राइमरी डाटा व्हाट आर द टाइप्स अफ द प्राइमरी डाटा भनेर सोध्यो भने चाहिँ यही लेख्नु पर्छ तपाईहरुले चाहिँ. सोर्सेस अफ प्राइमरी डाटा भने चाहिँ यही लेख्नु पर्छ. त्यसै गरेर हामीहरुको चाहिँ 2 नम्बर भन्छौं है त. 2 नम्बरमा चाहिँ हामीहरुको सेकेन्डरी सोर्स छ. सेकेन्डरी सोर्स छ है त. सेकेन्डरी सोर्स छ. सेकेन्डरी सोर्स. सेकेन्डरी सोर्स भनेको चाहिँ सेकेन्डरी डाटा आर दोज डेटा. सेकेन्डरी डेटा आर दोज डाटा. सेकेन्डरी डेटा are those data okay which are borrowed from
borrowed from, which are borrowed from someone else work, अरू कसैले गरेको डेटा कलेक्सनबाट हामीले के गर्छौँ, उनीहरूको रेफरेन्स लिन्छौँ। यो पनि ठिक छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कले विभिन्न खालका रिपोर्टहरू निकालिरहेको हुन्छ, त्यो हामीले निकाल्न पोसिबल पनि छैन। त्यो तपाईँले सर्व त्यहाँ नेपाल राष्ट्र ब्याङ्कले निकालेको रिपोर्टहरू हेर्न सक्नुहुन्छ। कुनै ब्याङ्कले चाहिँ आफ्नो एनुअल एजिएममा चाहिँ उसले आफ्नो वर्षभरिको एक्टिभिटीहरू चाहिँ त्यहाँ प्रस्तुत गरेको हुन्छ, फाइनेन्सियल एक्टिभिटी प्रस्तुत गरेको हुन्छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले निकाल्न सक्नुहुन्न, तपाईँ हेर्ने हो। भनेपछि कतिपय अवस्थामा चाहिँ हामीले सेकेन्डरी डेटा युज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ विभिन्न अनलाइन माध्यमहरूबाट हामीहरूले चाहिँ इजिली चाहिँ एक्सेस गर्न सक्छौँ। सेकेन्डरी डेटा एक्सेस गर्न एकदमै सजिलो छ है। सेकेन्डरी सोर्सबाट पनि हामीले के गर्न सक्छौँ, डेटाहरू निकाल्न सक्छौँ। र बेसिकली कुरा गर्ने भनेपछि यस्तो खालको डेटाहरूमा चाहिँ एक्युरेसी चाहिँ नहुनसक्छ, किनभने चाहिँ अब यो मैले अलिक इक्जाम्पल दिएको मात्रै एक्युरेसी होला, तर कुन कन्टेक्स्टमा चाहिँ हो भन्ने कुरा फरक पर्न सक्छ। कन्टेक्स्ट किनभने प्राइमेरी डेटा त एउटा कुनै पार्टिकुलर अब्जेक्टिभ लिएर खोलिएका हुन्छन्। अब ब्याङ्कले चाहिँ मेरो कम्पनी मेरो ब्याङ्कको ग्रोथ चाहिँ 10% छ भनेर उसले त आफू जसले चाहिँ ग्रोथ चाहिँ बढी छ भनेर देखाउन खोज्छ नि, किनभने चाहिँ इन्भेस्टरको गाडी त राम्रो बन्न खोज्छ, तर एक्चुअली नहुनु पनि सक्छ। त्यसैले चाहिँ उसले चाहिँ कुन अब्जेक्टिभको बेसिसमा चाहिँ डाटा दिएको भन्ने कुराले म्याटर गर्छ। सेकेन्डरीमा चाहिँ हामीहरूले चाहिँ हेर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ डिग्री अफ एक्युरेसी अफ दिस टाइप डेटा इज ओके, डिग्री अफ एक्युरेसीको कुरा छ, एक्युरेसीको कुरा छ। किनभने चाहिँ त्यो डेटा त एउटा सर्टन पर्पजको लागि युज बनाइएको थियो भने चाहिँ अहिले त्यो के भ्यालिडी छ त, हामीले युज गर्दाखेरि त्यो डेटा के भ्यालिडी छ त, एक्युरेट छ त। किनभने टाइम एन्ड कन्टेक्स्ट अनुसार चाहिँ के हुन्छ, डेटाहरू चेन्ज गरिराख्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ। र डिग्री अफ एक्युरेसीको कुरा आउँछ सेकेन्डरी डेटा युज गर्दाखेरि चाहिँ, यो कुरामा हामीले ख्याल राख्नुपर्ने हुन्छ। बेसिकली सेकेन्डरी डेटा दुई खालबाट हामी पाउन सक्छौँ। एउटा छ हामीको पब्लिस सोर्स, एउटा छ हाम्रो अनपब्लिस सोर्स है त। पब्लिस सोर्स भनेको न्युज पेपरहरू, म्यागजिनहरू, यो पब्लिस सोर्सहरू हो। त्यस्तै गरेर अनपब्लिस सोर्स पनि हुनसक्छ। पब्लिस सोर्स र अनपब्लिस सोर्सबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, डेटा निकाल्न सक्नुहुन्छ, सेकेन्डरी डेटा निकाल्न सक्नुहुन्छ। यो थियो। र अब चाहिँ हामीहरू चाहिँ यसको चाहिँ सेकेन्डरीमा चाहिँ डेटा चाहिँ हामीले निकाल्छौँ, पब्लिक र अनपब्लिक सोर्सबाट डेटा निकाल्छौँ हामीहरूले। तर एउटा कुरामा ध्यान दिनु पर्यो, डेटाको रिलायबिलिटीमा, सुइटेबिलिटीमा र यसको एक्युरेसीमा ध्यान दिनुपर्ने हुन्छ है त। यो तीनटा कुरा ध्यान दिनुपर्ने हुन्छ सेकेन्डरी डेटा युज गर्दाखेरि। रिलायबिलिटी किनभने चाहिँ यो डेटा कुन पार्टीले निकालेको हो, के अब्जेक्टिभको लागि निकालेको भन्ने कुरा थाहा हुनु पर्यो, र हामीले कुन अब्जेक्टिभको लागि युज गर्दैछौँ त्यो पनि थाहा हुनु पर्यो। सुइटेबल छ त, यो डेटा युज गर्न सुइटेबल छ त, आजको दिनमा सुइटेबल छ त, र के डेटा यो एक्युरेट छ त, आखिरमा दुई तिनवटा ठाउँबाट मेजरमेन्टबाट हामीले के गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ। र यसको प्राइमेरी र सेकेन्डरी सोर्सको म डिफ्रेन्स लगाइदिन्छु तपाईँहरूलाई चाहिँ। यो पनि तपाईँलाई एक्जाममा सोधि नै राख्नु हुन्छ, पोइन्ट्सहरू चाहिँ डिफ्रेन्स लगाइदिन्छु। डिफ्रेन्स बिट्विन लेख्नुहोस् त, डिफ्रेन्स बिट्विन लेख्नुहोस्, डिफ्रेन्स बिट्विन प्राइमरी डेटा र सेकेन्डरी डेटा है त। सेकेन्डरी डेटा यो पनि बुझ्न एकदमै जरुरी छ तपाईँहरूले चाहिँ, प्राइमरी र सेकेन्डरी डेटा बुझ्न एकदमै जरुरी छ। ल सुरुमा मिनिङमा गएँ है त। भन्नुहोस् त, डाटा कलेक्टेड बाई रिसर्चर, डाटा कलेक्टेड बाई रिसर्चर, डाटा कलेक्टेड बाई रिसर्चर, डाटा कम्पाइल्ड होइन, डाटा कम्पाइल्ड। सेकेन्डरीमा त डाटा कम्पाइल मात्रै गर्ने हो, कम्पाइल्ड बाई निडी पर्सन। यहाँ चाहिँ हामीले के गर्छौँ, डाटा कलेक्ट गर्छौँ, यहाँ चाहिँ हामीले के गर्छौँ, डाटा कम्पाइल गर्छौँ, विभिन्न स्रोतबाट कम्पाइल गर्छौँ होइन। अहिले गरेको डाटालाई के गर्छौँ, कम्पाइल गर्ने काम मात्रै गर्छौँ, डाटा कम्पाइल गर्ने काम गर्छौँ। ओके, फर्स्ट डिफ्रेन्स यही भयो हामीहरूको चाहिँ, मिनिङमा डिफ्रेन्स छ। डाटा कलेक्सन गरिन्छ प्राइमेरी सोर्सबाट भनेपछि, सेकेन्डरी सोर्समा हामीले के गर्छौँ, डाटा कम्पाइल गर्ने काम गर्छौँ। त्यसै गरेर 2 नम्बर पोइन्टमा आउँ, सोर्सको कुरा आउँछ। सबैभन्दा मुख्य कुरा भनेको सोर्स हो। हामीले कसरी चाहिँ प्राइमेरी डाटा ल्याउन सक्छौँ भन्दाखेरि चाहिँ हामीले सर्वे गर्न सक्छौँ, अब्जर्भेसन गर्न सक्छौँ र एक्सपेरिमेन्ट गर्न सक्छौँ है त। भनेपछि यो सेकेन्डरी सोर्स चाहिँ हामीले के गर्न सक्छौँ, इन्टरनल रेकर्डबाट निकाल्न सक्छौँ, इन्टरनल
रेकर्डबाट निकाल्न सक्छौँ, रेकर्डबाट निकाल्न सक्छौँ। पब्लिस डेटाबाट निकाल्न सक्छौँ। न्युजहरूबाट हामीले के गर्न सक्छौँ, इन्फर्मेसन निकाल्न सक्छौँ है त, न्युजबाट निकाल्न सक्छौँ। यो थियो सोर्सको कुरा। त्यस्तै गरेर मेथडको कुरा आउने भनेपछि, मेथडको कुरा गर्ने भनेपछि मैले अघि भनिसकेँ तपाईँहरूलाई चाहिँ इन्टरभ्यू गर्न सकिन्छ, मेल पठाउन सकिन्छ होइन, कसैलाई मेल क्वेसनरिज गर्न सकिन्छ, मेल क्वेसनरिज गर्न सकिन्छ। यो थियो सेकेन्ड डिफ्रेन्स हामीहरूको मेथडमा चाहिँ इन्टरभ्यू, त्यसै गरेर मेल क्वेसनरिज गर्न सकिन्थ्यो भनेपछि यसमा चाहिँ डेस्क रिसर्च भनेको आफ्नो टेबलमा बसेर चाहिँ रिसर्च गर्ने है त, रिसर्च गर्ने अथवा कसैको डेस्क रिसर्च मेथड हुनसक्छ भनेको नेटमा गएर खोज्ने, सर्चिङ अनलाइन होइन, अनलाइन सर्च गर्ने, भेटिहाल्छ, डेटाहरू भेटिन सक्छ। त्यस्तै गरी टाइमको कुरा गर्ने भनेपछि चाहिँ प्राइमेरी डेटा कलेक्सन गर्न त हाम्रो टाइम एकदम बढी लाग्छ, मोर टाइम कन्ज्युमिङ है त, मोर टाइम कन्ज्युमिङ भनेपछि यसमा चाहिँ लेस लाग्छ अभियसली। प्राइमेरी भन्दा त यसमा लेस नै लाग्ने भयो, किनभने नेटमै कुरा धेरै जस्तो कुराहरू भेटिन्छ, कन्ज्युमिङको कुराहरू छ। त्यस्तै गरेर अगाडि बढौँ। फोर्थ पोइन्ट हामीहरूको बायसनेसको कुरा छ। बायसनेस चाहिँ किनभने चाहिँ बायसनेस चाहिँ गर्ने कसले भन्दाखेरि इन्भेस्टिगेटरकै हातमा हुन्छ। बायसनेस गर्ने किन गर्ने भन्दाखेरि अलिकति पक्षपाती बन्ने कि नबन्ने कुरा चाहिँ एज पर दि जेन्डरको कुरा होला, रिलिजनको कुराहरू, बायस मान्छेहरू हुन्छन्। पोसिबिलिटी चाहिँ कसमा छ भन्दाखेरि हुनु राम्रो होइन, पोसिबिलिटी चाहिँ कसमा छ भन्दाखेरि प्राइमेरीमा चाहिँ अलिकति देखिन्छ, बायस एक्जिस्ट देखिन्छ भनेपछि चाहिँ यसमा त के क्वेसन डिले गर्नु पर्दैन, के को बायस देखिने, यो चाहिँ सेफ नै हुन्छ। किनभने मैले गरेँ होइन, मैले त अर्काकोबाट लिएको भनेर भन्न पाइयो होइन, फ्रम बायस चाहिँ, किनभने अर्काको डेटा हामीले लगेको मात्रै, त्यसरी बायसनेसको कुरा आउनु यसमा चाहिँ। त्यस्तै गरेर रिलायबिलिटीको कुरामा छ, रिलायबिलिटीको कुरा गर्दाखेरि मोर रिलायबल छ प्राइमेरी डेटा चाहिँ, मोर रिलायबल छ भने चाहिँ यो चाहिँ यति लेस रिलायबल छ। यही डेटा तपाईँले यता युज गर्नुभयो, यो पनि लेस रिलायबल भइहाल्छ, किनभने यो डेटा चाहिँ केही पर्पोजको लागि गरिएको थियो, केही अब्जेक्टिभको लागि गरिएको थियो, केही डिरेक्सनमा फर्केको छ यो डेटा चाहिँ भनेपछि यो चाहिँ हामीले अर्कै डेटा आफ्नै हावातालमा कुन सोर्स, कुन टाइमको, कुन बेला गरेको डेटा हो, कहिले गरेको डेटा हो, कुन पर्पोजको लागि गरेको डेटालाई चाहिँ हामीले आफ्नो कन्टेक्स्टमा मिलाउँदाखेरि चाहिँ अलिकति त्यो राम्रो मानिँदैन होइन, यसलाई रेस्ट रिलायबल मान्नुपर्छ। ओके, यो थियो हामीहरूको प्राइमेरी र सेकेन्डरी सोर्सको चाहिँ डिफ्रेन्स थियो। हामीहरू लगभग 1 घन्टा 10 मिनट भयो हामी पढ्न थाल्यो। के गर्ने, थाकिनु भयो तपाईँहरू, अझ पढ्ने? अब यसपछिको पार्टमा चाहिँ अब म तपाईँहरूलाई चाहिँ अघि हामीले गरेको थियौँ नि, अब चाहिँ तपाईँहरूलाई चाहिँ प्राइमेरी सोर्सको चाहिँ अब यो सोर्स एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ म तपाईँलाई डिटेलमा एक्सप्लेन गर्नेवाला छु। डाइरेक्ट पर्सनल इन्टरभ्यू, इन्डाइरेक्ट ओरल मेथड, मेल क्वेसनरिज होइन, स्केड्युल सेन्ड फ्रम इन्युमिनेटरको कुरा छ। र यसलाई चाहिँ यसको यो भनेको के हो, यसको मेरिट र डिमेरिट के हुन्, र यसलाई युज गर्दाखेरि चाहिँ हामीले अप्नाउनुपर्ने प्रिकसनहरू के हो भन्ने कुराहरू प्रत्येकको चाहिँ म गराउँछु। यो इक्जाममा तपाईँलाई सोध्छ, यो बुझ्नैपर्छ तपाईँहरूले चाहिँ। नआत्तिनुहोस् तपाईँहरू, क्लासमा बिस्तारै तपाईँहरूलाई चाहिँ खास तपाईँहरूको कमजोरी भनेको के हो भन्दाखेरि चाहिँ तपाईँहरूले धेरै क्वेसन सल्भ गर्न कोसिस गर्नुहुन्छ, तपाईँले 10वटा 20वटा क्वेसन सल्भ गर्ने कोसिस गर्नुहुन्छ। कोही स्टुडेन्टले चाहिँ बुकै सुन्नुहुन्न कि मलाई आउँदैन भनेर, 2 खालको स्टुडेन्ट देखिन्छ। त्यस्तो गरेर हुँदैन, तपाईँले एउटा क्वेसन सल्भ गर्नुहोस्, बुझेर गर्नुहोस्, इनफ छ। के देखिन्छ भन्दाखेरि चाहिँ नबुझिकन 25 30वटा क्वेसन सल्भ गर्ने एउटा जमात छ स्टुडेन्टको। एउटा स्टुडेन्टको जमात के छ भन्दाखेरि ला मैले त पढेकै छैन भनेर हातखुट्टा काटेर अब गर्दै नगर्ने एउटा छ। तपाईँले एउटा क्वेसन गरे इनफ छ, तर त्यो क्वेसनलाई बुझेर गर्नु पर्यो, त्यो क्वेसनलाई चाहिँ मजाले चाहिँ डिल गरेर गर्नु पर्यो है त। त्यति गर्नुभयो भनेपछि चाहिँ पुग्छ के। यदि 25-30वटा क्वेसन गरेर पनि तपाईँ इक्जाममा बिगार्न सक्नुहुन्छ भनेपछि त्यसरी गरेको के अर्थ, त्यो त सुगारटा भइहाल्यो नि। बुझेर गर्नुहोस् न, एउटा क्वेसन गर्नुहोस्, म त एउटा क्वेसन इनफ छ कि तपाईँहरूलाई। एउटा क्वेसन गरे पुग्छ, एउटा लेसनमा एउटा क्वेसन सल्भ गरे पुग्छ। अहिले हेर्नुहोस् त, मैले तपाईँलाई भर्खर पार्ट 1मा एउटा क्वेसन सल्भ गराएँ, पार्ट 2 भनेर अहिले अर्को क्वेसन सल्भ गरिरहेको छु भनेपछि अनि यो लेसन भनेको हाम्रो बुकको हिसाबले हेर्ने 2टा लेसन कभर भइसकेको छ भनेपछि एक दिनमा 2टा क्वेसन लेसन कभर भइरहेको छ भनेपछि तपाईँ जम्मा 17वटा लेसन छ बुकमा, कति समय लाग्ला र? आत्तिनुहुन्छ, यत्तिकै आत्तिनुहुन्छ, कहाँ हुन्छ? आत्तिर हुँदैन, तपाईँहरू नात्तिनुहोस्, आत्तिर केही पनि हुँदैन, आरामसँग गर्नुहोस्। आज क्लास जसले लिनुभयो तपाईँको 10 मार्क्स त पाक्यो नि त, एटलिस्ट 10 मार्क्स त आयो नि तपाईँको। ल 10 मार्क्स आजको क्लासबाट आयो, 10 मार्क्स यो हप्ताबाट आयो, 10 मार्क्स अर्को हप्ताबाट आउँछ, 10 मार्क्स अर्को हप्ताबाट आउँछ।
भइहाल्यो नि। किन आत्तिनुहुन्छ तपाईँहरू? आत्तिको देखेर पो मलाई अचम्म लाग्छ त। आत्तिनु नआत्तिनु है त, आत्तिर केही पनि हुँदैन, तपाईँलाई ड्यामेज मात्रै गर्छ। ल यसपछिको छ हामीहरूको पार्ट भनेको चाहिँ अब मैले चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। डाइरेक्ट पर्सनल इन्टरभ्यू, त्यस्तै गरी इन्डाइरेक्ट ओरल इन्टरभ्यू, त्यस्तै गरेर मेल क्वेसनरिज, सेड्युल सेन्ड फ्रम द इन्भिटेटर, यसको चाहिँ मेरिट डिमेरिट र यसको प्रिकसनहरू। त्यसपछि फेरि हामीहरूको चाहिँ सेकेन्डरीको चाहिँ पब्लिस सोर्स र अनपब्लिस सोर्सको यसमा पनि कसरी गर्न सकिन्छ। त्यसपछि चाहिँ हामीहरू गर्छौँ, त्यसपछि हामी गर्छौँ प्राइमेरी सोर्स अफ डेटा सल्भ गर्दाखेरि हामीले अप्नाउनु पर्ने रुल एन्ड रेगुलेसनहरू, इन्टरभ्यू दिन जानुभन्दा अगाडिका प्रिपरेसनहरू के छन्, यस्ता कुराहरू हामीले डिल गर्छौँ। यो तपाईँले चाहिँ पढ्नको लागि मात्र होइन कि भोलिको दिनमा तपाईँले चाहिँ साँच्चैको भोलिको दिनमा फिल्डमा जाँदाखेरि चाहिँ तपाईँले यही नै गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ इक्जामको लागि मात्रै भनेर नसोच्नुहोस्। इक्जामको लागि मात्रै भनेर सोच्नु भनेपछि तपाईँलाई बर्डन हुन्छ। भोलिको दिनमा तपाईँहरू चाहिँ आफू एक्टिभ बन्ने, भोलिको दिनमा रिसर्च गर्ने बानी बसाल्नु पर्ने हुन्छ। अब जमाना के छ, रिसर्च बेस्ड जमाना छ, भनिसकेपछि डेटासँग खेल्नुपर्ने जमाना आएको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा तपाईँले चाहिँ भोलिको दिनमा मलाई यो बेनिफिट हुन्छ है भन्ने हिसाबमा चाहिँ तपाईँले सोचेर गर्नुभयो भनेपछि अस्तिको नोटमा सबै कुरा योभन्दा बढी कुरा छ। तर यो चाहिँ बुकमा पनि छ त्यो कुरा त होइन, हुन त बुकमा पनि हुन्छ, सबै कुरा त बुकमै छ नि। यो भनेको के हो भन्दाखेरि चाहिँ इट्स लाइक जिम खाना। हुन त घरमा तपाईँको सबै छ होइन, बुक पनि छ, कपी पनि छ, क्यालकुलेटर पनि छ, तर पढ्न मन लाग्दैन नि त। मसँग आउनुहोस्, मसँग बसेर गफ गर्दै पढौँ भन्छु, त्यही पनि आउनु न तपाईँहरू। आउनुहोस् दुईजना बसेर तपाईँको कमेन्ट म हेरिरहेको छु, तपाईँको कमेन्ट ढिलो जानु म हेरिरहेको छु। आउनुहोस् मजाले बस्दै गफ गर्दै पढौँ। डिस्कसन गरेर पढ्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कुराहरू याद हुन्छ। आफूले पढ्दाखेरि चाहिँ अल्छी लाग्छ, निन्दा लाग्ला, मेरो कुरा सुन्दाखेरि चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ। टु वे कम्युनिकेसन बनाउने कोसिस गर्नुहोस्। हुन त वान वे छ, कमेन्टहरू तपाईँको मैले लिइरहेको छु। अनि चाहिँ लेसन यो सिद्धेपछि फेरि म तपाईँलाई नोट्स सेयर गर्छु। ओके, तर यो त बुकमा पनि छ नि त, बुकमा पनि छ, बुकमै छ भएको कुराहरू सबै, तर पढिन्न नि त। बुकमा भएको कुरा कहाँ पढिन्छ त? त्यो पढ्नको लागि त यहाँ यत्रो दुःख गरिरहेको छ हामीले।